from life. Go ahead. Hare Krishna. So today also we are like here to discuss about chapter 9 of Bhagavad Gita. हामी आज अध्याय 9 Bhagavad Gita को जुन चर्चा छ त्यसलाई कन्टिन्यू गरिरहेका छौं र टुडे वी आर गोइङ टु डु आज चाहिँ हामीहरु श्लोक नम्बर 29 हैन 9:29 हैन त्यसको चर्चा गर्छौं त्यसको चर्चा गर्छौं र त्योभन्दा अगाडि एउटा सानो कीर्तन न ओके जय राधा माधव कुंज विहारी जय राधा माधव कुंज विहारी गोपी जन बल्लभा गिरधारी जय गोपी जन बल्लभा गिरधारी यशोदानंदन ब्रज जन रंजन यशोदानंदन ब्रज जन रंजन यमुना तीरा वनचारी यमुना तीरा वनचारी जय राधा माधव कुंज विहारी जय राधा माधव कुंज विहारी हरे कृष्णा कृष्ण कृष्ण हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे हरे जय राधा गोविंद हरि गौरानिताय जगन्नाथ बलदेव सुभद्रमाय जय जय प्रभुपाद जय श्री प्रभुपाद निताय गौर हरि बो निताय गौर हरि बो श्रील प्रभुपाद की जय अनंत कोटि वैष्णववृंद की जय निताय गौर ब्रह्मानंदे हरि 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 बो साइलेंट ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय हरे कृष्ण ओके सो आज हामीहरु श्रीमद् भागवतम अध्याय 9 श्लोक नम्बर 29 बाट हामी चर्चा गर्दै छौं ओके संस्कृत यस प्रकार छ समोहम सर्वभूतेषु न मे द्वेष्योऽस्ति न प्रियः ये भजन्ति तु मां भक्त्या मयि तेषु चाप्यहम् ओके इसको अनुवाद तथा तात्पर्य श्रील प्रभुपाद की जय ओके म न त कसैप्रति द्वेष गर्छु न कसैको पक्ष लिन्छु म सबैप्रति समभाव राख्दछु तर जसले भक्तिपूर्वक मेरो सेवा गर्छ त्यो मेरो मित्र हो त्यो मयिमा रहन्छ र म पनि उसको मित्र हुँ तात्पर्य यहाँ कसैले प्रश्न गर्न सक्छ
यदि कृष्ण सबैप्रति समभाव राख्नुहुन्छ र कसैलाई पनि पक्षपात गर्नुहुन्न भने सधैँ आफ्नो अलौकिक सेवामा लागिरहने भक्तहरूप्रति उहाँ किन विशेष चासो राख्नुहुन्छ? हो, तर यो पक्षपात होइन, यो त स्वाभाविक हो। यो संसारमा मानिस चाहे जतिसुकै दानी परोपकारी किन नहोस्, आफ्ना बालबच्चाप्रति उसको विशेष अभिरुचि हुन्छ नै। भगवान भन्नुहुन्छ, जीवात्माहरू चाहे जुनसुकै रूप र आकारका होउन्, सबै मेरा सन्तान हुन्। त्यसैले उहाँ हरेक प्राणीका जीवनका आवश्यकताहरू उदारतापूर्वक परिपूर्ति गर्नुहुन्छ। उहाँ वर्षाका बादल जस्ता हुनुहुन्छ। बादलले थलमा परोस् कि जलमा परोस्, चट्टानमा परोस् वा जहाँ सुकै परोस्, बेपरवाहसँग पानी बर्साउँछ। तर आफ्ना भक्तहरूप्रति भगवान विशेष ध्यान दिनुहुन्छ। यी भक्तहरू त्यस्ता हुन्छन् जो सधैँ कृष्ण भावनामा अवस्थित हुन्छन्, त्यसैले तिनीहरू कृष्णमै हुन्छन्। यस्तो कृष्ण भावनामा अवस्थित भएका व्यक्तिहरू नै यथार्थमा जीवन्त अध्यात्मवादी हुन् र कृष्णमा स्थित व्यक्ति हुन् भन्ने कुरा यहाँ यो कृष्ण भावना शब्द संकेत गरिरहेको छ। भगवान यहाँ स्पष्ट रूपले भन्नुहुन्छ, मयि ते, अर्थात् तिनीहरू ममा छन्। यसबाट के स्पष्ट हुन्छ भने स्वभावैले भगवान तिनीहरूमा पनि हुनुहुन्छ। यो पारस्परिक हो। ये यथा मां प्रपद्यते तां तथैव भजाम्य अहम। अर्थात् जो जुन रूपमा मेरो शरणमा आउँछ त्यसलाई म त्यसै रूपमा सहयोग गर्छु। यस कथनको व्याख्या पनि यसले गरेको छ। भगवान र भक्त दुवै चैतन्य भएकोले ती दुई बीच यस किसिमको दिव्य आदान प्रदान हुने गर्छ। जब सुनको औँठीमा हिराको पत्थर जडिन्छ साह्रै राम्रो देखिन्छ। यसबाट एकातिर सुनको महिमा बढ्छ भने सँगसँगै अर्कातिर हिरा पनि महिमान्वित हुन्छ। भगवान र जीवात्मा शाश्वत रूपले उज्जवल चम्किला छन्। जब जीवात्मा भगवानका सेवामा लाग्दछ त्यस बखत ऊ सुन जस्तो देखिन्छ अनि भगवान जीवात्माका साथमा हिरा जस्तो देखिनुहुन्छ। यसरी दुवैको मेल वा मिश्रण साह्रै राम्रो हुन्छ। शुद्ध अवस्थामा रहेका जीवात्मालाई भक्त भनिन्छ। ओके, सो तात्पर्य बाँकी छ, पहिला यतिमा नै चर्चा गरौँ, देन आई विल रिड द रिमेनिङ। हैन, म बाँकी तात्पर्यहरू म पढ्छु। ओके, यहाँ भगवान के भन्दै हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ हैन समान रूपले सबै प्राणीहरूलाई हैन ट्रिट गर्नुहुन्छ। हैन, म त न कसैप्रति द्वेष गर्छु न कसैको पक्ष लिन्छु। सो भगवान भन्नुहुन्छ हैन, भगवानको कसैप्रति द्वेष छैन, मतलब भगवानलाई मन नपर्ने मान्छे भन्ने छैन। हैन, सो कसैले भन्न सक्छ कि शिशुपालले भगवानलाई घृणा गर्थ्यो, तैपनि भगवानले उसलाई चाहिने चिज सबै पुर्याइराख्नु भएको थियो। तर भगवानले उहाँलाई वार्निङ दिनुहुन्छ हैन, भगवानको बारेमा नराम्रो भन्ने हैन र यो के भन्छ नराम्रो शब्दहरू भगवान प्रति प्रयोग गर्ने हैन, त्यस्तो हुन्छ। तर भगवानले उहाँलाई भन्नुहुन्छ कि ठिक छ, तिमी मलाई नराम्रो भन्न सक्छौ, तर म तिमीलाई 100 चोटि मात्रै चान्स दिन्छु। 100 चोटि भन्दा बढी हैन भयो भने म तिमीलाई मारिदिन्छु भनेर भन्नुहुन्छ। हैन, सो भगवानले उहाँलाई फ्रिडम दिनुभयो हैन, 100 चोटि बोल्ने मौका पनि दिनुभयो र 100 चोटि भन्दा बढी नभन हैन, नभनिकन चुप लाएर बस्यो भने त उसले हैन जीवन पनि प्राप्त गर्छ। त्यस्तो किसिमले उसलाई दिएको थियो। तर शिशुपालले भन्यो हैन, मलाई मतलब छैन, तिमीले मलाई केही गर्न सक्दैन भन्ने जुन अहंकार थियो, त्यो अहंकारले गर्दाखेरि 100 चोटि भन्दा बढी उसले बोल्न थालेपछि भगवानले सुदर्शन चक्र निकालेर उसको टाउको काट्दिनुहुन्छ। मान्छेहरूले भन्ला ल उसलाई त पक्षपात गर्यो, उसलाई त मारिदियो हैन, तर तपाईले याद गर्नुहोला कि शिशुपालको मृत्यु भइसकेपछि शिशुपालको आत्मा निस्किन्छ र हैन भगवान भित्र हैन विलीन हुन्छ। मतलब सायुज्य मुक्ति उसले प्राप्त गर्छ।
हैन। सो भगवानको नराम्रो बोलेर पनि भगवानले उसलाई राम्रै गरिरहेको हुन्छ। सो यस्तो किसिमले चाहिँ भगवानले कसैप्रति द्वेष गर्नुहुन्न र कसैको पक्ष पनि लिनुहुन्न हैन। भनेको मतलब यो संसारमा जति पनि जे पनि फ्यासिलिटी चाहिन्छ यो शरीरको लागि, मन बुद्धि अहंकारको लागि हैन, जति पनि मतलब शक्तिहरू हैन, प्रोडक्ट्सहरू हैन, पदार्थहरू चाहिन्छ, त्यो सबै भगवानले सबैलाई बराबर रूपमा समान रूपमा दिइराख्नु भएको छ हैन। चाहे त्यो जीव हैन, जीव मतलब मनुष्य होस् या जनावर होस् या पक्षी होस् हैन, सबैलाई बराबर रूपमा चाहिँ भगवानले चाहिँ हैन फ्यासिलिटीहरू दिनुहुन्छ। सनलाइट सबैको लागि बराबर दिनुहुन्छ हैन, पानी वर्षाहरू हावाहरू सबैलाई बराबर रूपमा दिनुहुन्छ। म सबैप्रति समभाव राख्दछु र भगवानको सबैप्रति समभाव हुनु स्वाभाविक नै हो। किन भन्दाखेरि भगवानले सबैलाई आत्माको रूपमा देख्नुहुन्छ हैन, र आत्माको रूपमा जाँदाखेरि हैन कुनै पनि जीवको भेदभाव हुँदैन हैन। तर जीवहरूको भेदभाव कुन लेभलमा हुन्छ भन्दाखेरि शरीरको लेभलमा हुन्छ हैन। सो मेड इन नेपाल, मेड इन अमेरिका, मेड इन इन्डिया हैन, म इन्डियन हुँ, अमेरिकन हुँ, म नेपाली हुँ हैन, यो शरीरको रूपमा हुन्छ। अथवा म मनुष्य हुँ, यो कुकुर हो हैन। यस्तो किसिमले चाहिँ शरीरको लेभलबाट चाहिँ भेदभावहरू देखिन्छ। तर भगवान हामीलाई आत्माको रूपमा हेर्नुहुन्छ, त्यही भएर भगवानको लागि हामी सबै हैन समान छ। हामी भगवानले त्यही भएर हामीलाई समभावले हेर्नुहुन्छ। तर जसले भक्तिपूर्वक मेरो सेवा गर्छ, तर ती आत्माहरू मध्येमा जति आत्माहरू चाहिँ हैन भगवानको सेवा गर्नेमा हैन सेवामुखी हुन्छन् हैन, सेवा गर्नेमा इच्छा गर्छन्, त्यो मेरो मित्र हो हैन। सो डेफिनेटली हैन भगवानले हामीलाई जुन फ्रिडम दिनुभएको छ, फ्रिडम दिएर छोडिदिनु भएको छ हैन, तिमीहरूलाई जे मन लाग्छ गर भनेर छोडिदिनु भएको छ। र हरेक भगवानलाई घृणा गर्ने, भगवानलाई मन नपराउने, भगवानलाई वास्ता नगर्ने मान्छेहरूलाई पनि हैन सबै फ्यासिलिटी दिनुभएको छ। उसले जीवनमा जसरी बाँच्न चाहेको छ त्यसरी बाँच्न दिनुभएको छ हैन। तर उहाँले भन्नुहुन्छ कि हैन, तर जो व्यक्ति चाहिँ त्यही फ्रिडम युज गरेर, त्यही स्वतन्त्रता युज गरेर भगवानकै स्तुति गर्छ, भगवानकै भक्ति गर्न खोज्छ, त्यो चाहिँ भगवानको मित्र हो भनेर भगवान फिल गर्नुहुन्छ। र त्यो महीमा रहन्छ र म पनि उसैभित्र उसैको मित्र हुँ हैन। र त्यस्तै मात्रै होइन कि त्यो भक्त भगवानकै हृदयमा निवास गर्छ र भगवानको लागि अति प्रिय हैन के भन्छ सुहृद हितैषी हैन मित्र हुनुहुन्छ भनेर भन्नुहुन्छ भगवान। सो यहाँ भगवान एकदम क्लियर कट कुरा गर्नुहुन्छ। सो भन्नु मतलब यहाँ भगवान व्यक्तित्व, भगवान पनि एकजना हैन एउटा व्यक्तित्व हो भन्ने कुरा यहाँबाट हैन बुझ्न सकिन्छ। भगवान भनेको कुनै पनि मतलब निराकार वस्तु होइन, निराकार ब्रह्म होइन। किनभने भगवानमा पनि इच्छा छ, भगवानमा पनि हैन तपाईको हैन प्रेम भावनाहरू छ र त्यो प्रेम भावना हुनको लागि भगवान व्यक्ति हुन जरुरी छ भन्ने कुरा यसबाट पनि पुष्टि हुन्छ। ओके, सो र यहाँ प्रभुपाद भन्नुहुन्छ कि हैन भगवानले सबै प्राणीहरू प्रति जुन समभाव राख्नुहुन्छ त्यो स्वाभाविक हो हैन, द्याट इज नेचुरल। अनि भगवानले यहाँ प्रभुपादले यहाँ विभिन्न एनालोजीहरू दिनुहुन्छ, एकदम राम्रो एनालोजी दिनुहुन्छ हैन। जस्तै एउटा फिलान्थ्रोपिस्टको हैन, जसले चाहिँ पुरै आफ्नो भनौँ न हैन दान कर्महरू समाजको लागि हैन पैसाहरू खर्च गर्ने हैन समाजलाई मद्दत गर्ने त्यस्तो किसिमको व्यक्तिको यहाँ उदाहरण दिनुहुन्छ। र जतिसुकै हैन मान्छे फिलान्थ्रोपिस्ट किन नहोस्, दानवीर किन नहोस्, उसले आफ्नो बाल बच्चाहरूको लागि हेरचाह गर्नको लागि उसले केही सम्पत्ति धनहरू पनि विशेष किसिमले राखेको हुन्छ, छुट्याएको हुन्छ भनेर भन्नुहुन्छ। त्यो पनि एकदम राम्रो उदाहरण दिनुभयो। र त्यस्तै गरिकन हैन वर्षाको पनि उदाहरण दिनुहुन्छ हैन। बादलले हैन कसैलाई भेदभाव नगरिकन वर्षा गर्नुहुन्छ हैन, चाहे त्यो पानी ढुङ्गामा परोस् या बालुवामा परोस् या मलिलो माटोमा परोस् हैन, कसैलाई पनि कुनै ठाउँलाई पनि भेदभाव नगरिकन वर्षा आफ्नो किसिमले हुन्छ। तर त्यो वर्षा भएको कारणले हैन मलिलो माटोमा हैन बिरुवाहरू उम्रिन्छ, ढुङ्गामा उम्रिँदैन, किनभने त्यो मलिलो माटोसँग भर पर्छ हैन। सो भनेको मतलब जुन वर्षाको मलिलो माटोसँग कनेक्सन हुन्छ र वर्षाको कारणले गर्दा मलिलो माटोले पनि त्यसमा विभिन्न किसिमको हैन वनस्पतिहरू उमार्ने चाहिँ हैन मौका पाउँछ, तर ढुङ्गाले त्यो गर्न सक्दैन। सो त्यस्तै गरिकन भगवानले समभावले चाहिँ सबैलाई ट्रिट गर्नुहुन्छ। तर हामीले कस्तो गर्छ त हैन, हामीले भगवानप्रति कस्तो गर्छ त्यो अनुसार चाहिँ भगवानले हामीसँग सम्बन्ध राख्नुहुन्छ। यहाँ प्रभुपादले यहाँ भन्नुहुन्छ यथा माम प्रपद्यते ताम तथैवा बजाम्य हम हैन। सो यो श्लोक प्रभुपादले यहाँ प्रयोग गर्नुभएको छ। यसमा के भन्नुहुन्छ भन्दाखेरि भगवानले सबैलाई समभावले हेर्नुहुन्छ,
तर हामीले कस्तो भक्ति भाव देखाउँछ, हामीले कस्तो सम्बन्ध गाँच्न हामीले इच्छा गर्छ भगवानसँग, त्यो अनुसार भगवानले हामीलाई रेसिप्रोकेट गर्नुहुन्छ हैन, भगवानले हामीसँग हैन रेसिप्रोकेट गर्नुहुन्छ। सो यहाँ चाहिँ कुरा के आउँछ भन्दाखेरि श्रद्धा अनुसारी भक्ति अधिकारी हैन, हामीले जुन किसिमको श्रद्धा हामी भगवानलाई देखाउँछौँ हैन, त्यही किसिमको रेसिप्रोकेसन भगवानले हामीसँग गर्नुहुन्छ। सो हामीले भगवानलाई भक्तिपूर्वक हामी सेवा गर्छौँ भने हैन, भगवानले हामीलाई मित्र ठान्नु हुँदो रहेछ हैन। जस्तै अर्जुन हैन, यसको कन्डिसनमा अर्जुनकै कुरा गरौँ हैन, भगवानले चाहिँ अर्जुनलाई आफ्नो मित्रको रूपमा हेर्नुहुन्छ र हैन अर्जुनसँग चाहिँ आफ्नो भनौँ न विभिन्न किसिमको आदान प्रदानहरू हैन यहाँ गरिराख्नु भएको हुन्छ हैन। सो यस्तै कुराहरू छ हैन। र यो संसारमा हैन भगवानको 3 किसिमको एनर्जीहरू छ हैन, जति पनि शक्तिहरू छ भगवानको शक्तिहरूलाई 3 किसिममा बाँड्न सकिन्छ हैन। सबैभन्दा पहिला अन्तरङ्ग शक्ति हैन, त्यसपछि बहिरङ्ग शक्ति अनि तटस्थ शक्ति। न अन्तरङ्ग शक्ति भनेको त प्योरली भगवानसँगै 100% कनेक्टेड, 24 घण्टा कनेक्ट भएर बस्ने शक्ति भयो अन्तरङ्ग शक्ति, जसले चाहिँ आध्यात्मिक संसार भन्छ र त्यहाँका जीवहरू पनि जसलाई रागात्मिका भक्ति भन्छ हैन, उहाँहरूको पनि हैन अन्तरङ्ग शक्तिबाटै उहाँहरू सञ्चालित हुन्छ। र त्यस्तै गरिकन बहिरङ्ग शक्ति भनेको यो जुन एक्सटर्नल एनर्जी भगवानको जुन बाहिरी रूपको जुन एनर्जी छ, यो भौतिक प्रकृति छ हैन, त्यसलाई चाहिँ बहिरङ्ग शक्ति भन्छ भगवानको हैन, जुन चाहिँ भगवानकै शक्ति हो तर भगवानसँग कहिले पनि कनेक्टेड भएर बस्दैन, भगवानसँग प्रत्यक्ष त्यसको कनेक्सन छैन, इन्डाइरेक्ट कनेक्सन मात्रै छ हैन, अप्रत्यक्ष रूपले हैन। त्यही भएर भगवानले पनि के भन्नुभएको छ, भिन्न प्रकृति भन्नुभएको छ हैन। सो भिन्न प्रकृति भनेको भगवानको बहिरङ्ग शक्ति हो, जुन चाहिँ हैन इटर्नल्ली भगवानबाट छुटेर बसेको हुन्छ। तर हामी चाहिँ मार्जिनल एनर्जी भनेको भगवानको अन्तरङ्ग शक्तिकै गुण भएको हैन, मार्जिनल एनर्जी भनेको जो जीवात्माहरू हैन, जुन आत्माहरू हैन, हामीहरू भगवानकै हैन शक्ति अन्तरङ्ग शक्तिको क्वालिटी छ हामीसँग, सच्चिदानन्द छ हामीसँग हैन, सच्चिदानन्द हैन, लादिनी सम्बित सन्दिनी हैन, यो 3 किसिमको एनर्जीबाट हैन यो जुन आत्मा बनेको छ। तर यो आत्मासँग चाहिँ कस्तो किसिमको क्वालिटी छ भन्दा अथवा डिसक्वालिटी छ भन्दाखेरि यो अन्तरङ्ग शक्तितिर पनि ढल्किन सक्छ र यो बहिरङ्ग शक्तिसँग पनि ढल्किन सक्छ। सो यस्तो किसिमको यो चोइस हैन, जुन यो स्वतन्त्रता दिएको शक्तिलाई के भन्छ भन्दाखेरि हैन बहिरङ्ग तटस्थ शक्ति भन्छ। न यो तटस्थ शक्तिले हैन अन्तरङ्ग शक्तिसँग मेल खायो भने हामीहरू चाहिँ के हुन्छ, शुद्ध भक्त हुन्छ। र यो अन्तरङ्ग यो बहिरङ्ग यो तटस्थ शक्तिले बहिरङ्ग शक्तिसँग मेल खायो भने हामीहरू के हुन्छ, बद्ध जीव हुन्छ हामीहरू हैन। सो यो होल साइन्स नै हैन, हामी बहिरङ्ग शक्तिसँग हामी ढल्किन्छौँ भने हामीहरू चाहिँ के भयो, त्यसलाई के भन्छ भन्दाखेरि हामीहरू कन्डिसन हैन, कन्डिसन त भने मैले हैन। सो अन्तरङ्ग शक्ति भयो भने हामीहरू के हुन्छौँ हैन, कृष्ण कन्सियस हुन्छौँ र हामीहरू बहिरङ्ग शक्तिसँग हामी कनेक्टेड हुन्छौँ भने त्यसलाई हामी सेल्फ कन्सियस भन्छौँ हैन, सेल्फ कन्सियसनेस र कृष्ण कन्सियसनेस हैन। सो बिचको जुन स्टेज छ त्यो स्टेज चाहिँ छैन हैन। सो मार्जिनल एनर्जी भए पनि हामीहरू बिचमा म यता पनि जान्न यता पनि जान्न, म बिचमा बस्छु, त्यो चाहिँ पाएँ कि यता हुन्छ, यता नहुना साथ यता ढल्किहाल्छ। सो यसको एउटा राम्रो इक्जाम्पल चाहिँ हैन श्रील प्रभुपादले के दिनुहुन्छ हैन, समुद्रको छेउको जुन जग्गा हुन्छ त्यसलाई के भन्छ, बीच हैन, के भन्छ समुद्रको तट किनार हैन, जहाँ बालुवाहरू हुन्छ नि हैन, त्यो पार्टलाई प्रभुपादले इक्जाम्पल, एकतिर जमिन भयो अर्कोतिर पानी छ समुद्रमा हैन, एकतिर चाहिँ जमिन छ। र तटस्थ शक्ति भनेको हामीहरू त्यो जुन समुद्रको बीचको किनार छ त्यो भागलाई चाहिँ तटस्थ शक्तिसँग उहाँले कम्पेयर गर्नुभएको छ। भनेको मतलब समुद्रको पानी आएर त्यसलाई छोप्छ हैन, समुद्रको पानी आएर छोपेको बेलामा त्यो के हुन्छ, समुद्रको भाग हुन्छ। तर जब समुद्रको पानीले छोड्छ त्यो भाग कसको हुन्छ, जमिनको हुन्छ फेरि हैन। सो फेरि समुद्रको पानी आउँछ फेरि हैन, समुद्रको भाग हुन्छ, त्यसलाई हैन त्यो जमिन भन्न मिल्दैन, समुद्रको भाग हुन्छ। तर जब पानीले छोड्छ त्यसपछि ऊ जमिनको भाग अटोमेटिक बन्छ। त्यस्तै गरिकन तटस्थ शक्ति पनि हैन, जब कृष्ण कन्सियसनेस हैन अन्तरङ्ग शक्तिले हामीलाई छोप्छ, हामीहरू कृष्ण कन्सियस हुन्छौँ भने हैन, जब कृष्ण कन्सियसनेसले के भन्छ अन्तरङ्ग शक्तिले हामीलाई जब छोड्छ तब तुरुन्तै हामी के को भाग बन्न जान्छ, हामीहरू बहिरङ्ग शक्तिको भाग बन्न जान्छ र हामीहरू सेल्फ कन्सियस हुन्छौँ। ओके, सो दिस इज द होल साइन्स हैन। यहाँ प्रभुपादले चाहिँ यसलाई एकदम रमाइलोसित भन्नुभएको छ। र त्यस्तै गरिकन यहाँ फेरि भन्नुहुन्छ, भगवान आफ्ना भक्तका पनि भक्त बन्नुहुन्छ
भक्त र भगवानका बीच यस किसिमको पारस्परिक सम्बन्ध नहुँदो हो त साकारवादी दर्शन नै हुने थिएन। निराकारवादी दर्शनमा भगवान र भक्त बीच पारस्परिकता नै हुँदैन, तर साकारवादी दर्शनमा त्यस्तो हुन्छ। भगवानलाई कल्पवृक्षको उदाहरण दिँदै प्राय भन्ने गरिन्छ, मानिसले कल्पवृक्ष जस्ता भगवानसँग जे कुराको चाहना गर्छ भगवानले त्यसको पूर्ति गरिदिनुहुन्छ। तर यहाँ जुन व्याख्या दिएको छ त्यो अझ परिपूर्ण छ। यहाँ भगवानलाई भक्तका पक्षधर हुनुहुन्छ भनिएको छ। यो नै भक्तप्रति भगवानका कृपाको विशिष्ट अभिव्यक्ति हो। भगवानको यस्तो पारस्परिक आदान प्रदानलाई कर्मको नियमभित्र रहेको ठान्नु हुँदैन। यो त त्यो दिव्य अवस्थासँग सम्बन्धित कुरा हो जहाँ भक्त र भगवान बीच केही घटित हुन्छ। भगवानको भक्तलाई यो भौतिक जगतको क्रियाकलाप सम्झनुहुन्न। यो त त्यो आध्यात्मिक जगतको अङ्ग हो जहाँ सच्चित र आनन्दको प्रधानता हुन्छ। ओके, यहाँ श्रील प्रभुपादले फेरि अझै व्याख्या गर्नुहुन्छ कि हैन, भगवानले भक्तसँग जुन गर्ने रेसिप्रोकेसन छ त्यो चाहिँ भगवानको कृपा हो। त्यो चाहिँ भगवानको कृपा हो र यो भगवानको जुन हैन एक्सचेन्ज, हैन, लभिङ एक्सचेन्ज हो। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि भगवानको भक्तहरूसँगको बीचको जुन सम्बन्ध छ, जुन पारस्परिक सम्बन्ध छ, यदि त्यो नहुने हो भने त भगवान साकार रूपमा हैन छ भन्ने कुरा हामीले बुझ्नै सक्दैनौँ। र तर भगवानले भक्तहरूसँग प्रत्यक्ष रूपमा चाहिँ हैन रेसिप्रोकेट गरिराख्नु भएको हुन्छ, हैन, क्रियाकलापहरू गरिराख्नु भएको हुन्छ। त्यसबाट पनि हामीले बुझ्न सक्छौँ कि भगवान साकार रूपमा हुनुहुन्छ र भगवानले हामीलाई दर्शन दिनुहुन्छ भन्ने कुरा यो पनि पुष्टि हुन्छ भनेर भन्नुभएको छ। तर यहाँ चाहिँ के भन्नुभएको छ भने भगवानलाई कल्पवृक्षसँग हैन तुलना गरेको छ। कल्पवृक्ष भनेको यस्तो रुख हो हैन, जुन वृक्षको अगाडि गएर तपाईँ हैन जे पनि माग्नुहुन्छ, हैन, ल्यापटप, मोबाइल, हैन, बोयफ्रेन्ड, गर्लफ्रेन्ड, जे पनि माग्नुहुन्छ तपाईँले त्यो रुखले तपाईँलाई प्रदान गर्छ। त्यस्तै गरिकन भगवान पनि हैन भक्तहरूको लागि कल्पवृक्षको रूपमा हुनुहुन्छ र भक्तहरूको इच्छा सबै पुरा गरिदिनुहुन्छ, चाहे त्यो भौतिकै किन नहोस्। हैन, जस्तै ध्रुव महाराजको केसमा हैन, जब ध्रुव महाराजलाई हैन आफ्नो सौतेनी आमाले हैन नराम्रो गर्यो, हैन, बेइज्जत गर्यो, आफ्नो क्षत्रिय भएको कारणले गर्दाखेरि 5 वर्षको बालक जङ्गलमा गएर तपस्या गर्न जानुभयो। जब भगवान आउनुभयो हैन, भगवान क्षीरोदक साई विष्णु आउनुभयो, उहाँलाई दर्शन दिनुभयो, एकदम खुसी हुनुभयो, उहाँले हैन स्वागत गर्नुभयो, उहाँलाई ग्रिट गर्नुभयो, हैन, उहाँले चाहिँ हैन त्यस्तो किसिमले चाहिँ ध्रुव महाराजले हैन आफ्नो सबै हैन स्तुतिहरू गर्नुहुन्छ। र भगवान जब हैन भगवानले भन्नुहुन्छ कि म तिमीलाई के दिन सक्छु, माग, म वरदान दिन चाहन्छु, माग भन्नु हुँदाखेरि ध्रुव महाराजले जुन जे उद्देश्यको लागि भगवानकोमा आउनुभएको थियो उहाँले त्यो उद्देश्य एकदम तुच्छ मान्नुहुन्छ, हैन। त्यो उद्देश्य त केही न केही रहेछ, यो त भौतिक उद्देश्य, यो त क्षणिक मात्र रहेछ, यो त बाँचुन्जेल मात्र रहेछ भन्ने कुरो उहाँले बुझ्नुहुन्छ। र त्यो बुझिसकेपछि भगवानलाई भन्नुहुन्छ जसले हजुरको दर्शन गरिसक्यो उसलाई के चिजको इच्छा हुन्छ र? केही चिजको पनि इच्छा हुँदैन। सो मलाई केही चाहिँदैन, हजुरको दर्शन प्राप्त भयो, आई एम भेरी ह्याप्पी, भेरी सेटिस्फाइड, मलाई एकदम सन्तुष्ट छु भनेर उहाँले भन्नुहुन्छ। तैपनि भगवानले के भन्नुहुन्छ, हैन तिमी मेरो भक्त भएको कारणले म तिमीलाई दिन चाहन्छु भनेर उहाँले के गर्नुहुन्छ, उहाँको हजुरबुवा जो ब्रह्माजी हुनुहुन्छ, उहाँको ब्रह्माजीको लोक के छ, ब्रह्मलोक, त्योभन्दा पनि हैन स्पेसल आफ्नो हैन क्षीरोदक साई विष्णुको जुन लोक छ, जुन वैकुण्ठ प्लानेट मध्यमा पर्छ, हैन, यो भौतिक संसारमै भइकन पनि हैन गोलोक मतलब वैकुण्ठ प्लानेटमा पर्छ, त्यो लोक नै ध्रुवलाई दिनुहुन्छ। र त्यो तारा जुन लोक छ, ध्रुव लोक छ, त्यसलाई ध्रुव तारा छ हैन, जुन हाम्रो अहिले नर्थमा देखिन्छ हैन, त्यसलाई त्यो पुरा लोकलाई नै हैन ध्रुव महाराजलाई दिनु भएको छ, हैन। सो यस्तो किसिमले चाहिँ जब उहाँले भक्तहरूको इच्छा बुझ्नुहुन्छ तुरुन्तै उहाँले भक्तको इच्छा पुरा गरिदिनुहुन्छ, हैन। सो डेफिनेटली, तर त्यसको लागि चाहिँ हामी भगवानसँगको हामीले सम्बन्ध गाँच्नुपर्छ। यो होइन कि हामीले भगवानलाई ठग्नको लागि भगवानसँग सम्बन्ध राख्यौँ तर मनमा चाहिँ के छ, होइन भगवान आउनु भएपछि म केही माग्छु भनेर जानुभयो भने देन भगवानलाई तपाईँले चिट गर्न सक्नुहुन्न, हैन, किनभने भगवान हाम्रो हृदयमा बस्नुहुन्छ र हामीले के सोच्छ त्यो पनि थाहा पाउनुहुन्छ। ओके, र यहाँ चाहिँ भगवानको भक्ति र भौतिक जगतको क्रियाकलाप सम्झनुहुन्न र यो त त्यो आध्यात्मिक जगतको अङ्ग हो र जसमा सच्चित आनन्दको प्रधानता हुन्छ।
जुन भगवानसँगको जुन सम्बन्ध छ हैन त्यो चाहिँ अलौकिक छ, यो सांसारिक रूपमा चाहिँ हुँदैन हैन, र त्यो चाहिँ अलौकिक हुन्छ र यो सच्चिदानन्दको जुन प्लेटफर्म छ हैन, प्लेटफर्म छ स्पिरिचुअल वर्ल्डमा, त्यसमा गएर चाहिँ यो चाहिँ कायम हुन्छ भनेर यहाँ प्रभुपाद बताउँदै हुनुहुन्छ। ओके, सो यसमा चाहिँ एकदम रमाइलो छ हैन। हामीहरूले आज बुझ्यौँ कि हैन भगवान सबैलाई समान भावले हेर्नुहुन्छ भगवानको तर्फबाट, तर हामीले जुन किसिमको भगवान प्रतिको जुन हामीले झुकाव देखाउँछ त्यही अनुसार भगवान हामीलाई पनि रिलेसनसिप राख्नुहुन्छ। र त्यसमा के भनेछ हैन, ये यथा माम प्रपद्यन्ते हैन ताम्स तथैव बजाम्य हम हैन, जुन हैन श्रद्धा अनुसारी भक्ति अधिकारी हैन, तपाईको जस्तो किसिमको श्रद्धा तपाई भगवानलाई देखाउनुहुन्छ, झुकाव देखाउनुहुन्छ, त्यही किसिमको एक्टिभिटी तपाईले हैन भगवानले तपाईलाई देखाउनुहुन्छ। ओके, सो आई विल स्टप हियर, यसको व्याख्या हैन आई विल स्टप हियर। र भोलिको श्लोक पनि एकदम इन्ट्रेस्टिङ छ हैन। सो प्लिज हैन कम अनलाइन टुमोरो अल्सो अराउन्ड 3 to 3:30 को टाइम, अराउन्ड त्यो टाइममा। ओके, सो लेट्स सी इफ वी हेभ एनी क्वेसन हियर हैन। र बिफोर आई स्टार्ट द क्वेसन, हामीहरू चाहिँ हाम्रो 7 सेसनको जुन जर्नी अफ सेल्फ डिस्कभरी कोर्स छ हैन, 7 days कोर्स भनेर भनिन्छ, त्यसलाई चाहिँ हामी भोलिबाट सुरु गर्न जाँदैछौँ हैन। भोलिबाट दैनिक 2-2 घन्टा हैन, 2-2 घन्टा 12:30 देखि 2:30 बजेसम्म हैन, 12:30 देखि 2:30 बजेसम्म हुन्छ हैन। तपाईले चाहिँ iskonnepal.org मा गएर तपाईँ रेजिस्टर गर्नु सक्नुहुन्छ हैन, त्यो कोर्सको बारेमा डिटेल तपाईले लिन सक्नुहुन्छ। ओके, सो वी हेभ one more day, तर नम्बर अफ डिभोटिजहरु पनि बढिराख्नु भएको छ, त्यही भएर नाउ वी आर लाइक थिंकिङ मेबी विल जस्ट टेक one batch हैन। फर्स्ट 50-60 डिभोटिजहरुलाई चाहिँ फर्स्ट ब्याचमा राखेर बाँकी डिभोटीहरुलाई चाहिँ अर्को टाइमिङमा गर्नुपर्ने पनि हुन सक्छ। लेट्स सी हैन, भोलिको क्लास एकचोटि गरेर हेरौँ। इभन दो देयर इज लाइक 150 डिभोटिज जति हुन्छ होला मेरो विचारमा हैन, जुममा अनलाइन आउने हैन। त्यसको लागि चाहिँ तपाईले जुम भन्ने एप छ, ZOOM जुम भन्ने एप छ, त्यो चाहिँ तपाईले ल्यापटपमा अथवा तपाईको मोबाइल फोनमा तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। र त्यसपछि हामीले तपाईलाई लिंक पठाउँछौँ, हरेक चोटि त्यो क्लास सुरु हुँदाखेरि हामीले तपाईलाई लिंक पठाउँछौँ, र त्यो लिंकमा तपाईले क्लिक गरेपछि त्यो अटोमेटिक तपाईको जुम एप अथवा जुम सफ्टवेयर छ जुन डेस्कटप अथवा मोबाइलमा, त्यो चाहिँ अटोमेटिक सुरु हुन्छ, त्यही भएर गर्नु होला। ओके, सो अनि रेजिस्टर गर्नु भएको छैन भने गर्नुस्, या तपाईको कोही साथी आफन्तहरुलाई हैन, यु क्यान अल्सो एन्करेज देम। ओके, सो लेट्स सी इफ देयर इज एनी क्वेसन हियर। ओके, शशि पाण्डे प्रभुले चाहिँ यहाँ सोधिराख्नु भएको छ कि हरे कृष्ण प्रभु, दण्डवत प्रणाम प्रभुजी। मैले प्रभुपाद जीलाई ड्रिममा देखेको, आई एम क्यारिङ हिम इन माई हेड, दिस इज ब्लेस अफ प्रभुपाद प्रभुजी। यो त हिजो पनि तपाईले भन्नुभएको जस्तो छ, यो कतै हिजोको त हैन, यो हिजोको भन्न खोज्नुभएको तपाईले एभ्रीडे प्रभुपाद सपनामा देख्नुहुन्छ भन्न खोज्नुभएको हो कि के हो, तर यु आर लाइक अगेन सेइङ इट हैन, यस्टरडे पनि। ओके, रजनी कार्केजीले पनि आज प्रश्न गर्नुभएको छ, हरे कृष्ण। सो आई युज्ड टु डु जपा 8 rounds minimum, but from Vaisakh 77 I have started 16 rounds. Ooh. But what if I miss rounds as my son was not well few days back, and still I am covering my rounds? Within how many shall we cover our rounds in minimum? Okay, धेरै खुसी लाग्यो तपाईले 16 माला जप गर्नु हुँदो रहेछ हैन। यो 16 मालाको सिस्टम चाहिँ शिल प्रभुपादले सुरु गर्नुभएको हो, नत्र हो भने हाम्रो चाहिँ गौडिया वैष्णवको नियम अनुसार चाहिँ हामीले दैनिक 64 माला जप गर्नुपर्छ हैन। 64 माला जप गर्नलाई झन्डै तपाईको 8 घण्टा जति लाग्छ हैन। सो हामीले चाहिँ 16 माला मात्रै गर्ने हैन। प्रभुपादले अहिलेको जुन व्यस्तता, जुन कलियुगमा जुन मान्छेहरुको व्यस्तता देखेर हैन, हाम्रो फ्यामिली लाइफहरु देखेर चाहिँ प्रभुपादले हाम्रो हैन डिसिप्लिन हाम्रो चाहिँ एकदम लुज भएको देख्नु भएर प्रभुपादले चाहिँ त्यसलाई कम गरेर 16 मालामा पुर्याउनु भएको छ। र त्यो 16 माला गर्न पनि हामीलाई कठिनाइ हुन्छ हैन, डेफिनेटली इट्स भेरी डिफिकल्ट हैन। र इट्स ओके, इट्स नाइस हैन, तपाईले 16 माला जप गर्नुभएको छ, तर डेफिनेटली भगवानले धेरै माला जप गर्दैमा चाहिँ हैन यो बढी शुद्ध भक्त भनेर मान्नुहुन्न। तर भगवानले चाहिँ हैन हामीले जुन गरेको जुन प्रमिस छ त्यो प्रमिस पूरा गर्छ कि गर्दैन त्यो अनुसार उहाँले जज गर्नुहुन्छ। सो तपाईले जुन 16 माला जप गर्छु भनेर तपाई प्रमिस गर्नुहुन्छ भने तपाईले 16 माला गर्न जरुरी छ
हैन। र इफ इन केस तपाईँको छोरा बिरामी भयो अथवा त्यस्तै केही अर्जेन्सी इमर्जेन्सी पर्न आयो भने तपाईँले आज छुट्टेको जुन माला छ तपाईँले भोलि गर्न सक्नुहुन्छ हैन। सकभर त्यही दिनमा सकाउनुहोस् हैन, नो म्याटर इनअटेन्टिभ भए तापनि हैन, इन द बिगिनिङ त्यो गर्न सक्नुहुन्छ। तर इन केस हैन भनौँ न एकदम केही कारणवश तपाईँले छोड्नै पर्यो भने पनि हैन, तपाईँले प्लिज रिकभर इट द भेरी नेक्स्ट डे हैन, अथवा त्यही किसिमले चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। ओके, सो थ्याङ्क यू भेरी मच। त्यस्तै गरी यहाँ सरिताजीले पनि प्रश्न गर्नुभएको छ कि why did Pandavas and Draupadi have miserable life despite being virtuous, and why did Kaurava go heaven and Pandavas go to hell after that? Did Pandavas not attend Bhagavad Dham? Well, Saritaji, यो प्रश्नहरू हामीले राम्ररी बुझ्नको लागि हामीले टिभीमा जुन देखाउने जुन सिरियल महाभारतको सिरियल मात्र हेरेर पुग्दैन, त्यसको लागि हामीले शास्त्र पढ्न जरुरी छ हैन। सो डेफिनेटली पाण्डवहरूले दुःख पाउनुको कारण उहाँहरूको प्रिभियस कर्महरूको रिजल्ट हो हैन। प्रिभियस कर्महरूको प्रिभियस लाइफको जुन कर्महरू छ त्यस कर्मको रिजल्ट प्राप्त गरेको, त्यसमा कुनै भगवानको कुनै हात छैन। भगवानले चाहिँ कसैलाई दुःख दिनुहुन्न, आजको श्लोकमा पनि हामीले देख्यौँ, कसैलाई द्वेष गर्नुहुन्न, कसैलाई के गर्नुहुन्न। सो पाण्डवहरूले जे पनि भोगिनु भएको छ उहाँहरूको लाइफमा उहाँहरूको प्रिभियस लाइफको कर्म हो, राइट, प्रिभियस लाइफको कर्म अनुसार भोग्नु भएको छ। र डेफिनेटली कौरवहरू हेभन जानुभयो, किन भन्दाखेरि भगवानको अगाडि भगवानको दर्शन गरेर भगवानको अगाडि उहाँहरूले आफ्नो शरीर त्याग गर्न पाउनुभएको हिसाबले उहाँहरू चाहिँ हेभन अथवा हायर प्लानेटरी सिस्टममा जानुभएको थियो। तर पाण्डवहरू हेल जानुभएको छैन, हेलको दर्शन मात्र गर्नु परेको थियो। उहाँहरू चाहिँ नर्कवास गर्नु परेन, नर्कमा गएर उहाँले सजाय पाउनु भएन, तर नर्कको दर्शन चाहिँ गर्नु परेको थियो। किन भन्दाखेरि हैन, पाण्डवहरूले भगवानको आदेश पालन नगर्नु भएको थियो हैन। जस्तै उदाहरणको लागि युधिष्ठिर महाराजलाई जब भनियो कि द्रोणाचार्यलाई नमारिकन तपाईँहरूले जित्न सक्दैन, द्रोणाचार्यलाई मार्नको लागि एउटै मात्र उपाय छ, अश्वत्थामा मर्यो भनेर तपाईँले डिक्लेयर गर्नुहोस् हैन, द्रोणाचार्यले मान्नुहुन्छ भनेर भन्नुभयो भगवानले हैन। र भन्दाखेरि युधिष्ठिर महाराजले मान्नु भएन हैन, त्यसलाई नकार्नु भयो। र नकार्न साथ तपाईँ नर्क जानु अगाडि उहाँको जुन रथ, त्यो रथ चाहिँ हैन जमिनबाट 1 फिट 2 फिट माथि चाहिँ उड्ने गर्थ्यो, जमिनमै गुड्दैन थियो, त्यस्तो माथि हावामै उड्ने त्यस्तो गर्थ्यो। तर त्यो हुनासाथ उहाँको रथ इमिडिएटली तल भुइँमा आउँछ। उहाँको जुन बुन छ, जुन पुण्यहरू छ, त्यो सबै म्याक्सिमम चिजहरू क्यान्सल हुन्छ भगवानको आदेश पालन नगर्दाखेरि। र पछि उहाँले जबरजस्ती हैन, उहाँले चाहिँ भन्नुहुन्छ कि हैन अश्वत्थामा अथवा हैन, अश्वत्थामा हैन मर्यो, तर हात्ती हो कि मनुष्य हो चाहिँ मलाई थाहा छैन भनेर भन्नुहुन्छ हैन। तर मनुष्य हो कि हात्ती हो चाहिँ थाहा छैन भनेर भन्दाखेरि हैन उहाँले चाहिँ हैन शङ्ख बजाइदिनुहुन्छ। भगवान श्री कृष्ण र भीम मिलेर चाहिँ त्यो बेलामा शङ्ख बजाइदिनुहुन्छ। सो द्रोणाचार्यले सुन्दाखेरि चाहिँ अश्वत्थामा मर्यो भन्ने मात्रै उहाँले सुन्नुहुन्छ नि। र यस्तो किसिमले चाहिँ जुन युधिष्ठिर महाराजले हैन भगवानलाई नेगेट गर्नुभएको कारणले चाहिँ उहाँ नर्क दर्शन गर्नु परेको हो एकैछिनको लागि भए पनि। त्यस्तै गरिकन अर्जुनलाई जब कर्ण हैन रथबाट ओर्लिएर जब पाङडा धस्सेको पाङडा निकाल्न लाग्नुभएको हुन्छ, अर्जुनले भन्नुहुन्छ कि हैन तिमी बाण हान, यही हो मौका, कर्णलाई मार भनेर भन्नुहुन्छ। किन भन्दाखेरि अर्जुनलाई कर्णसँग जुन लडाइँ गर्नलाई एकदम धौधौ भएको थियो। तर अर्जुनले भन्नुहुन्छ कि होइन, क्षत्रिय धर्म अनुसार नियतता हैन, रथमा नहुँदाखेरि नियतता मान्छेलाई चाहिँ हामीले मार्नु हुँदैन भनेर उहाँले भन्नुहुन्छ। भन्दाखेरि भगवानले अरे बाबा म भनिरहेको छु मार न हैन। र किन भन्दाखेरि तिम्रो छोरालाई मार्दाखेरि यिनीहरू के गरेर बसेको थियो, यिनीहरू सबै कुन चाहिँ धर्म, कुन चाहिँ क्षेत्रीय 8 जना महारथीहरू मिलेर एउटा महारथीलाई मार्दाखेरि चाहिँ कुन चाहिँ क्षेत्रीय धर्मको कुरा गरेर आएको हैन। दिस वार इज नट फट विथ लाइक पक्का 100% क्षेत्रीय धर्म। सो सुट आई एम टेलिङ यु भनेर भन्दाखेरि उहाँले जुन डिनाइ गर्नुभएको थियो नि, त्यो डिनाइ गर्नुभएको कारणले गर्दाखेरि नर्कको हैन दर्शन गर्नुपर्ने भएको थियो हैन। सो यस्तो किसिमले चाहिँ हैन हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हैन भगवानको आदेश पालन नगर्ने व्यक्तिले चाहिँ हैन नर्क भोग गर्नुपर्छ, नर्कको दर्शन गर्नुपर्छ। तर पाण्डवहरू हैन जब उहाँहरू पहाड चढ्न जानुभयो र आफ्नो शरीर त्याग गर्नुभयो, त्यसपछि भगवत धाम फर्किनुहुन्छ, भगवानको धाम फर्किनुहुन्छ। हेभन मात्र हैन, भगवानको धाम नै फर्किनुहुन्छ हैन। सो त्यही भएर चाहिँ हामीले यो शास्त्र पढ्न जरुरी छ हैन, नत्र भने हामीहरू अल्पज्ञानी हुन्छौँ र कन्फ्युज भइरहेको हुन्छ है। ओके, थ्याङ्क यू सरिताजी, धेरै धेरै धन्यवाद। यहाँ विपिन पौडेल विपिनजीले पनि यहाँ प्रश्न गर्नुभएको छ। आई हेभ 3 क्वेसन्स। वाउ, हाम्रो 3 क्वेसन्स। फर्स्ट क्वेसन इज, वाइ डज द डिभोटिज ह्याभ टु गो थ्रु सच पेन? वाइ डज द डिभोटी ह्याभ टु गो थ्रु सच पेन? वाइ डज द डिभोटी ह्याभ टु गो थ्रु सच पेन? वाइ डज द डिभोटी ह्याभ टु गो थ्रु सच पेन? वाइ डज द डिभोटी ह्याभ टु गो थ्रु सच पेन? वाइ डज द डिभोटी ह्याभ टु गो थ्रु सच पेन? वाइ डज द डिभोटी ह्याभ टु गो थ्रु सच पेन? वाइ डज द डिभोटी ह्याभ टु गो थ्रु सच पेन? वाइ डज द डिभोटी ह्याभ टु गो थ्रु सच पेन? वाइ डज द डिभोटी ह्याभ टु गो थ्रु सच पेन? वाइ डज द डिभोटी ह्याभ टु गो थ्रु सच पेन? वाइ डज द डिभोटी ह्याभ टु गो थ्रु सच पेन? वाइ डज द डिभोटी ह्याभ टु गो थ्रु सच पे
को हुनुहुन्थ्यो, नारायण प्रभु हुनुहुन्थ्यो के अरे होइन, प्रश्न सोध्नेहरू दुईटा। उहाँ आजकल उहाँको ठाउँमा विपिन प्रभु आउनुभयो जस्तो छ। ओके, सो वाट आर द 5 रसेस होइन, पाँच किसिमको रसहरू के हो भनेर भन्दाखेरि 5वटा रसहरू शान्त रस, दास्य रस, साख्य रस, वात्सल्य रस र माधुर्य रस होइन। 5 किसिमले चाहिँ भगवान हामीसँग रेसिप्रोकेट गर्नुहुन्छ। Okay, so number 2, why Kṛṣṇa did not deliver the knowledge of Gita again when Arjuna asked after the war is over? How our scripture answered this? And so definitely अर्जुनले उहाँले भगवत गीता फेरि रिसाइट गर्नु भनेर त सोध्नु भएको थिएन, तर फेरि कन्क्लुजनमा फेरि उहाँले सोध्नुहुन्छ। किन भन्दाखेरि उहाँ चाहिँ वारको टाइममा उहाँ एकदम उत्तेजनामा हुनुहुन्थ्यो र जब यो सबै कुरा सुनाइयो त्यसपछि अर्जुन चाहिँ ढुक्क भएर उहाँले लडाइँ गर्न थाल्नुहुन्छ होइन। उहाँमा जुन भएको यो सांसारिक होइन यो मटेरियल वर्ल्डसँग जुन आसक्ति छ उहाँको टुट्छ होइन, र टुटिसकेपछि उहाँ चाहिँ भगवानको आनन्दको लागि उहाँले लडाइँ गर्नको लागि रेडी हुनुहुन्छ। र त्यसपछि जुन 8औं दिनमा मलाई जहाँसम्म लाग्छ 8औं दिनमा अभिमन्यु होइन अर्जुनको छोरालाई जब होइन अत्याचारपूर्वक जब मारियो, त्यसपछि फेरि अर्जुन फेरि आसक्तिको चङ्गुलमा पर्नुहुन्छ र फेरि यो सबै ज्ञानहरू चाहिँ उहाँले होइन बिर्सिनुहुन्छ केही समयको लागि। तर फेरि उहाँहरूको जब होस आउँछ होइन, कन्सियसनेस प्रपर ठाउँमा आउँछ, उहाँलाई फेरि याद हुन्छ र उहाँले फेरि भगवान श्री कृष्णको आदेश अनुसार सबै होइन कामहरू गर्न थाल्छ, सेवाहरू गर्न थालेको हुन्छ होइन। र यस्तो किसिमले चाहिँ जुन मोमेन्टहरू छ र त्यो मोमेन्टहरूमा अर्जुनलाई एनिवे अर्जुनले त्यो सोध्नु भए पनि होइन अर्जुनलाई बताउनुहुन्छ कि नो प्रब्लम होइन, उहाँले जुन प्राप्त गर्नुभएको ज्ञान छ त्यो हराउनेवाला छैन, उहाँको हृदयमै बसिरहेको हुन्छ भन्ने किसिमले चाहिँ होइन उहाँलाई बुझाउनुहुन्छ। ओके, सो यस्तो किसिमले चाहिँ होइन अर्जुनलाई जुन दिएको गीता छ होइन द्याट इज रिसाइड। अनि बाई द वे होइन द्वापर युग होइन, द्वापर युग इज सच अ मोमेन्ट होइन, मान्छेहरूलाई भनेको जुन मान्छेहरूको बोली वचन छ त्यो जुन मान्छेहरूको स्मरण शक्ति छ त्यो एकदम हाई लेभलमा हुन्छ होइन। तर डेफिनेटली अर्जुन चाहिँ त्यो वारफेयरको टाइममा भएकोले गर्दाखेरि लिटल कन्फ्युजन जस्तो देखाएको होइन। भगवत गीताको पछाडि मात्रै होइन, भगवत गीताको सुरुदेखि नै होइन उहाँले चाहिँ जुन कन्फ्युजन देखाउनु भएको छ, डेफिनेटली इन ड्यु कोर्स अफ टाइम त्यो कन्फ्युजन चाहिँ उहाँले होइन त्यसबाट निस्किनुहुन्छ। ओके, सो त्यस्तै गरिकन नम्बर 3 मा तपाईँले सोध्नु भएको छ आफ्टर वी डाई वाट इज द प्रोसेस अफ सोल ट्रान्सफर्मेसन फ्रम वान बडी टु अनदर होइन। यसमा चाहिँ प्रोसेस के छ भन्दाखेरि हाम्रो चेतना अनुसार चाहिँ हामीलाई ट्रान्सफर गरिन्छ। यसको जिम्मा चाहिँ होइन यमराजले लिनुहुन्छ। पितृलोकमा लगेर हामी कस्तो किसिमको शरीरहरू हामीले प्राप्त गर्ने हो, के हो, कस्तो हो होइन। ब्रह्माजी चाहिँ इन्जिनियर हुनुहुन्छ, हाम्रो शरीरको बनोट चाहिँ डिजाइन गर्नुहुन्छ। मायादेवी इज द प्रोपाइटर होइन, र यो संसारमा जति पनि चिजहरू छ शरीर दिने यो महादेवीको होइन डिपार्टमेन्टबाट हुन्छ होइन। र हामी जीवले चाहिँ हामी इच्छा गर्छौँ, हामीले त्यो इच्छा गरेर त्यही किसिमको हामीले चेतना देखाउँछौँ र त्यही किसिमको हामीले शरीर प्राप्त गर्छौँ। ओके, र देहिनोस्मिन् यथा देहे कौमारम यौवनम जरा देहान्तर होइन देहान्तर प्राप्तिम धीरस्तत्र न मुह्यति होइन। भगवानले भन्नुहुन्छ कि होइन जसरी हाम्रो शरीरले यो होइन यो बच्चा बाल अवस्थादेखि युवावस्थादेखि वृद्धावस्थामा हामी होइन ट्रान्सफर हुन्छ, त्यस्तै आत्मा पनि एउटा शरीरबाट अर्को शरीरमा ट्रान्सफर हुन्छ भनेको छ। सो डेफिनेटली हामीहरू जब मर्छौँ, मरेर हाम्रो आत्मा र जुन सटल बडी छ त्यो चाहिँ यमलोकमा जान्छ। यमलोकबाट जब डिसाइड हुन्छ हामीले नर्कलोक गएर पनिसमेन्ट पाउने हो कि स्वर्गलोक गएर हामी आनन्द भोग्ने हो कि, त्यो सकिसकेपछि फेरि होइन त्यो आत्मालाई नयाँ शरीर प्राप्त गर्नको लागि होइन नयाँ शरीर भोग गर्नको लागि त्यो शरीर रेडी भएपछि रेडी गर्नको लागि होइन जुन मेलको जुन स्पर्ममा छ होइन त्यसको त्यो स्पर्ममा पठाइन्छ र त्यसबाट फिमेलको ओभामा गएर एम्ब्रोयो भएर अनि यो संसारमा हामी फेरि जन्म लिन्छौँ होइन। तर यस्तो किसिमले चाहिँ होइन त्यो ट्रान्सफर्मेसनहरू चाहिँ भइरहेको हुन्छ। आई मिन वेन विल सोल लिभ आवर बडी एन्ड एन्टर्स अनदर बडी होइन। सो सोल लिभ्स हाम्रो बडी त इमिडिएटली लिन्छ, तर कुनै सोल चाहिँ इमिडिएटली अर्को बडी पनि प्राप्त गर्छ, कुनै सोल पनिसमेन्ट लिन गएको पनि हुन्छ केही क्षणको लागि, कुनै सोल चाहिँ होइन हेभेनली प्लानेट्सहरूमा पनि गएको हुनसक्छ। सो यस्तो किसिमले चाहिँ होइन विभिन्न लिभिङ एन्टिटी आफ्नो चेतना अनुसार चाहिँ विभिन्न स्टेजेसहरूबाट गुज्रिनु पर्ने हुन्छ। सबैजनाको एउटै ट्र्याक हुँदैन। ओके, डिपेन्डिङ अन देयर लेभल अफ कन्सियसनेस। आई हेभ हर्ड इट will reside अरू कतै for 12 days and then only enter अरू body like त्यसैले। Okay, yeah, so generally
जनरल इन जनरल हैन सोल चाहिँ हाम्रो बडीसँग अट्याच हुने भएकोले गर्दाखेरि 12 दिनसम्म हैन 12 दिनसम्म त्यही बडीको यही वर्ल्डमै हैन भौतारिरहेको हुन्छ र त्यस्तै गरिकन जुन ठाउँमा जस्तै जुन घरमा बस्ने गरेको थियो जस्तै भनौँ न यो घरमा म बसेको छु म मरेपछि मेरो आत्मा चाहिँ हैन त्यहाँ जलाइसकेपछि फेरि यो घरमा आउँछ तर डेफिनेटली घरसँगको कनेक्सन चाहिँ मलाई फिल हुँदैन किन वाइ एम आई अट्याच टु दिस हैन फ्यामिली वाइ अट्याच टु दिस प्लेस भन्ने कुरो चाहिँ आफूलाई थाहा हुँदैन किनभने आत्माको यो फ्यामिलीसँग कुनै पनि किसिमको कनेक्सन हुँदैन तर इन केस त्यो आत्मा चाहिँ भनौँ न गएर पितृको रूपमा लगेको छ भने त्यो पितृको चाहिँ फेरि कनेक्सन हुन्छ हैन सो त्यही भएर पितृलाई उद्धार गर्नको लागि हैन नेक्स्ट प्रपर बडी पाउनको लागि हामीले पिण्डहरू चढाउनु पर्ने हुन्छ उनीहरूको नाममा हामीले दान कर्महरू गर्नुपर्ने हुन्छ ताकि उनीहरूले पुण्य प्राप्त गरोस् र नेक्स्ट बडीमा उनीहरू जान सकोस् हैन नत्र भने त्यही यही बडीसँगै लक भएर बसिरहेको हुन्छ नि हैन त्यस्तो किसिमले चाहिँ यो हुन्छ र तर कसैको डिपेन्ड्स एन्टायरली डिपेन्ड्स अन द पर्सन्स कर्मफल हैन कर्मफल ओके सो डिफ्रेन्ट ठाउँहरू डिफ्रेन्ट चिजहरूमा जान्छ ओके सो थ्याङ्क यू भेरी मच सो सरिताजीले फेरि प्रश्न गर्नुहुन्छ डिड भीष्म पितामह गेट लिबरेटेड आफ्टर डेथ अर बोर्न अगेन अफकोर्स ही गट लिबरेटेड ही इज वान अफ द 12 महाजन्स हैन ही इज अ प्योर सोल ही गट लिबरेटेड हैन ही वेन्ट ब्याक टु गॉड लिबरेटेड मात्र हैन उहाँ चाहिँ भगवानको धाममै फर्किनु भएको थियो ओके सो विमल प्रजापतिज्यूले यहाँ महामन्त्र लेख्नु भएको रहेछ हरे कृष्ण सो ओके नारायण प्रभुको प्रश्न यहाँ आएछ ओके आई थट लाइक नारायण प्रभुको ठाउँमा विपिन प्रभुले रिप्लेस गरिदिनु भयो भनेको होइन नारायण प्रभु इज स्टिल अलाइभ आई एम ह्याप्पी टु सी यू हरे कृष्ण प्रभुजी दण्डवत प्रणाम धन्यवाद नम्बर 1 इस्कनको वर्ल्ड हेर्ने प्रमुख इन्टरनेसनल म्यानेजमेन्ट टिम छ कि छैन होला छ हैन इस्कनको म्यानेजमेन्ट टिम इज देयर शिल पहिलाको सिस्टम अनुसार चाहिँ गुरु हुनुहुन्थ्यो र गुरुपछि गुरुको वान अफ द प्रोमिनेन्ट शिष्यले चाहिँ त्यो हैन त्यो प्रिचिङलाई चाहिँ अगाडि लाने सिस्टम थियो पहिला चाहिँ तर पछि यो कलियुग आउँदै गइसकेपछि हैन when preaching opportunity became like vast broad and in systematic way organized way मा गर्नुपर्ने आवश्यकता देखेको कारणले गर्दाखेरि चाहिँ श्रील प्रभुपादले आफ्नो गुरुको इच्छा अनुसार खडा गर्नुभयो जसको नाम चाहिँ इन्टरनेसनल सोसाइटी फर कृष्ण कन्सियसनेस इस्कन रह्यो र इस्कन चलाउनको लागि त्यस्तै हैन सिंगल गुरु उहाँले चाहिँ डिक्लेयर नगरिकन उहाँले के गर्नुभयो जीबीसी सिस्टम हैन गभर्निङ बडी कमिसन हैन भनेर चाहिँ गभर्निङ बडी कमिसन चाहिँ एउटा खडा गर्नुभयो जसमा अहिले हैन लगभग तपाईको 40 मेम्बर्सहरु हैन जीबीसी मेम्बर्सहरु फ्रम अराउन्ड द वर्ल्ड डिभोटीहरु चाहिँ हैन उहाँहरु चाहिँ 40 मेम्बर्सहरु हुनुहुन्छ र उहाँहरुले चाहिँ वर्षमा 2 चोटी मिटिङ हुन्छ एउटा मुम्बईमा अर्को चाहिँ मायापुरमा हुने गर्छ हैन सो मायापुरमा चाहिँ उहाँहरुले बसेर चाहिँ हैन इस्कन वर्ल्ड भरिको इस्कनको रिपोर्टिङहरु देखि लिएर एनालाइसिस देखि लिएर स्ट्र्याटेजीहरु बनाउने देखि लिएर सबै चीज उहाँहरुले नै डिसाइड गर्नुहुन्छ र एभ्री टाइम उहाँहरुको मिटिङ पछि उहाँहरुले जीबीसी रिजोल्युसन भनेर निकाल्नुहुन्छ जुन चाहिँ टेम्पल प्रेसिडेन्टहरुलाई पठाइन्छ र टेम्पल प्रेसिडेन्टहरुले त्यही अनुसारको हैन तपाईको एक्टिभिटीहरु चाहिँ त्यसको अधीनमा रहेर गर्नुपर्ने हैन त्यस्तो सिस्टम चाहिँ बनाउनु भएको छ यो चाहिँ श्रील प्रभुपादकै सिस्टमले जीबीसी भन्छ हामीहरु गभर्निङ बडी कमिसन भनेपछि दे आर अबाउट 40 गभर्निङ बडी कमिशनरहरु हैन उहाँहरु चाहिँ हुनुहुन्छ ओके सो थ्यांक यू एउटा इस्कनको एउटै वर्ल्ड वाइड पेज बनाएर कतिपय खास उत्सव कार्यक्रम आदिहरुको प्रसारण गर्न सके आध्यात्मिक बाटो हिँड्ने मानिस धेरै भन्दा धेरै समेटिने थिए यसबारे कुनै प्रयास भएको छ यस डेफिनेटली हैन इस्कनको मोडल इज अ डिसेन्ट्रलाइज्ड मोडल हैन श्रील प्रभुपाद चाहनुहुन्छ कि हैन इस्कनको सेन्टर मात्र हैन इस्कनको एभ्री इन्डिभिजुअल डिभोटी मस्ट बी इन्डिपेन्डेन्ट थटफुल हैन भनेको मतलब भगवानसँग एभ्री लिभिङ एन्टिटीले आफ्नो जुन कनेक्सन छ हैन युनिक कनेक्सन चाहिँ एस्टाब्लिश गर्नुपर्ने हैन भनेर जुन प्रभुपाद देखाउनुहुन्छ त्यसैको लागि चाहिँ हैन त्यो अपर्चुनिटी पनि हामीले त्यही अनुसार गर्छौं यो हैन कि एउटा सेन्टरमा एउटा मान्छे बसेर चाहिँ सबै बाँकी भएको मान्छेहरुलाई चाहिँ उसले गाइड गरेर ल तिमी यो गर तिमी यो गर तिमी भनेर कन्ट्रोल गर्ने त्यो सिस्टम प्रभुपाद चाहनुहुन्न थियो हैन प्रभुपादले चाहिँ एउटा भनौं न म्यानेजमेन्टले चाहिँ एउटा प्लेटफर्म दिन्छ र त्यसमा भनौं न वर्स्ट केसमा मात्रै त्यो कन्ट्रोल हुने हैन त्यस्तो किसिमको वातावरण र एभ्री सेन्टर इज इन्डिपेन्डेन्ट हैन फाइनान्शियली इन्डिपेन्डेन्ट हैन यो सबै चीज भएको कारणले गर्दाखेरि चाहिँ
हैन, यो चाहिँ डिसेन्ट्रलाइज बनाउनु भएको छ। त्यही कारणले गर्दाखेरि इस्कनमा चाहिँ एउटा युनिफाइड वेमा चाहिँ जुन हाम्रो प्रेजेन्टेसन हुनुपर्ने हो त्यो चाहिँ अलिकति ल्याकिङ भइरहेछ। तर डेफिनेटली यसको जुन अहिले यो समय सान्दर्भिक हैन, समय सापेक्षिक मतलब जसको जरुरत तपाईले भन्नुभएको जस्तै एउटै सेन्ट्रलाइज वेबसाइट हुनुपर्छ भन्ने एउटा जुन माग हैन, यो जुन देखा परिरहेको छ, यसको जरुरत देखा परिरहेकोले हैन, त्यसमा त्यो टिममा चाहिँ म पनि आफू पनि पर्सनली इन्भल्भ छु, किनभने म पनि सफ्टवेयर इन्जिनियर भएको नाताले हैन। सो त्यसमा चाहिँ कोसिस भइरहेछ। मलाई मोस्ट प्रोबेबली विदिन अ इयर टाइम हैन एउटा रोबस्ट सिस्टम चाहिँ त्यसमा आउँछ हैन, आउनुपर्छ र आउँछ नै, त्यसमा काम भइरहेको छ। धेरै धेरै धन्यवाद। त्यसमा पनि इफ यु आर अल्सो लाइक इन केस अफ सम त्यसमा तपाईको त्यो फिल्डमा तपाईको पनि केही कन्ट्रिब्युसन हुन सक्छ, तपाईलाई त्यस्तो लाग्छ भने डेफिनेटली यु क्यान राइट टु मी इन पर्सनल वे। ओके, सो एन्ड वी क्यान थिंक अफ हाउ वी क्यान कन्ट्रिब्युट टुगेदर। ओके, सो धेरै धेरै धन्यवाद। सो मोस्ट अफ यु आर लाइक सेन्डिङ मी द ग्रिटिङ्स। मेरो पनि तपाईहरुलाई हरे कृष्ण हरि बोल। त्यस्तै गरेर तुलसी पोखरेलजीले यहाँ प्रश्न गर्नुभएको छ, प्रभुजी कृष्ण एक प्रश्न प्रभुजी, हरे कृष्ण एक प्रश्न प्रभुजी, ग्रहण किन लाग्छ, यो कसको र केको यादगार हो? ग्रहण भन्नुभएको कि यहाँ त ग्रह मात्रै छ हैन, ग्रह किन लाग्छ हैन, तपाईले ग्रहण सोध्नु भएको भए ग्रहण हैन राहु केतुको काम हो हैन। सो डेफिनेटली मोडर्न साइन्सको अनुसार चाहिँ ग्रहण भनेको चन्द्रमाको स्याडो, चन्द्रमामा पृथ्वी लाग्ने हो। र त्यस्तै गरिकन स्पिरिचुअल साइन्समा चाहिँ नौ ग्रहको कुरा आउँछ हैन। त्यसमा चाहिँ राहुले हैन सूर्यलाई छोप्ने हो हैन, र केतु के भन्छ चन्द्रमालाई छोप्ने हो हैन। र यस्तो किसिमले चाहिँ ग्रहण लाग्छ। र दुईटै सिस्टम अहिलेसम्म दुवैजनाले गरेको जुन क्याल्कुलेसन छ, दुवैजनाको प्रेडिक्सनहरु अहिलेसम्म एक्युरेट छ हैन ग्रहणको बारेमा हैन। त्यही भएर मोडर्न साइन्सले पनि बताएको चिजहरुमा पनि त्यसमा हामीले होइन भन्न सक्दैनौं, र स्पिरिचुअल साइन्सले बताएको चिजमा पनि हामीले हैन होइन भन्न सक्दैनौं। तर राहु भनेको स्याडो नै हो हैन, एउटा किसिमको हैन अन्धकार नै हो। र त्यसमा चाहिँ एउटा राक्षस हो जसको चाहिँ हैन अमृत खाइसकेपछि टाउको काटेर उसको टाउको मात्र बाँकी रहन्छ हैन। र त्यसको द्वेषमा उ चाहिँ अमृत खाएको कारणले उ चाहिँ बाँचिरहेको हुन्छ र उगइरहेको हुन्छ। र तपाईको मोडर्न साइन्सको अप्रोच र स्पिरिचुअल साइन्सको अप्रोचमा फरक के छ भन्दाखेरि मोडर्न साइन्सको अप्रोचमा एभ्रिथिङ इज इम्पर्सनल एप्रोच हुन्छ भने स्पिरिचुअलिटी सबै चीज हैन पर्सनल एप्रोच हुन्छ। सो इभन स्याडो इज कन्सिडर्ड लाइक आई मीन अ पर्सनालिटी हैन, स्याडो इज कन्सिडर्ड पर्सनालिटी हैन। सो यो कुरा बुझ्नलाई चाहिँ अलिकति हामी स्पिरिचुअलिटीको बारेमा बुझ्न अलिकति गहिराइमा जानु जरुरी छ। हाउ इज इट पोसिबल भनेर स्पिरिचुअलिटीमा के भन्छ भन्दाखेरि एभ्रिथिङ इज कनेक्टेड हैन। जस्तै मैले मेरो मोबाइल फोनसँग पनि मेरो कनेक्सन हुन्छ, इभन दो मेरो मोबाइल फोन इज अ डिभाइस हैन, इट एक्ट्स लाइक अ पर्सनालिटी। मेरो मोबाइल फोनले एउटा पर्सनालिटीको एउटा हैन त्यसले प्रतिनिधित्व गर्छ हैन। किन भन्दाखेरि मैले त्यो मोबाइललाई जस्तो किसिमले ट्रिट गर्छ त्यही किसिमले त्यो मोबाइलले मसँग रेसिप्रोकेट गर्छ। मैले त्यो मोबाइललाई जथाभावी फ्याकेर हिँड्छु, वास्ता गर्दिन भने नि त्यो मोबाइल पनि छिटो बिग्रिन्छ। तर मैले त्यो मोबाइलको राम्रो टेक केयर गर्छु, हेरचाह गर्छु भने नि त्यो मोबाइलले पनि मलाई ऐन मौकामा धोका दिँदैन हैन। सो यस्तो किसिमले एभ्रिथिङसँग कनेक्सन हुन्छ र त्यसको पर्सनालिटीको हैन एकदम पर्सनल वेमा चाहिँ यो सबै चीज हेरिन्छ हैन। सो द्याट्स वाइ दिस इज सच अ वन्डरफुल थिङ हैन। सो यो ग्रहणहरुको बारेमा चाहिँ हैन सो ब्रिफमा चाहिँ यति नै हो। ओके, सो थ्यांक यू भेरी मच। सो रजनी कार्कीजी फेरि तपाईको अर्को प्रश्न छ, समटाइम्स अमंग्स फ्रेन्ड्स माई सन्स आस्क क्वेशन्स एज ही विल टर्न 3 soon and is curious to know what it is and how it works. Most of the time I relate to Kṛṣṇa and explain them. My friend says, Rajni, we will talk after 18-20 years. When he will go to pub with us. I'm trying and doing my level best to make him know that he is the only one who is supreme. But though family are Vaishnavas, that much deep into Krishna consciousness. Any tips for growing kids to have more and more faith on Krishna? Some of his questions are, what does Putana eat?
Where is Yashoda Mamu and Nanda Maharaj? Okay, wonderful. तपाईसँग तपाईको बच्चालाई तपाईले कृष्ण कन्सियसनेसमा कसरी हुर्काउने, किन भन्दाखेरि तपाईको एन्भाइरनमेन्ट जुन छ वरिपरि जो छ उहाँको बाजे बजे अथवा अंकल आन्टी अथवा उहाँको साथीहरु छ, डेफिनेटली दे आर नट कृष्ण कन्सियस. द्याट्स व्हाई इट विल बी हैन. त्यस्तो अवस्थामा पनि त्यो बच्चालाई कसरी बेस्ट कृष्ण कन्सियस दिन सकिन्छ हैन, जबकि बाँकी सबै संसारले चाहिँ उसलाई भौतिक चीजहरुमा हैन आकर्षण गर्न खोजिरहेको हुन्छ हैन. तपाईको प्रश्न यही थियो. यस डेफिनेटली हैन, बीइङ अ वन्डरफुल नाइस वैष्णवी मदर हैन, यो तपाईमा चिन्तन हुनु हैन, यसमा चिन्ता गर्नु भनेको यो स्वाभाविक हो. र डेफिनेटली आफ्नो छोरालाई तपाईले संस्कार दिन सक्नुहुन्छ. र बिलिभ मी हैन, र शास्त्रमा पनि यो बताइएको छ कि 5 वर्षदेखि फ्रम द इयर 5 टु इयर 13 हैन, 5 वर्षदेखि 13 वर्षको उमेरमा उसले जुन संस्कार पाउँछ, जुन किसिमको उसको मेमोरीमा जुन किसिमको कुराहरु प्रिन्सिपलहरु खडा हुन्छ, उसले लाइफ टाइम त्यही अनुसार बिताइरहेको हुन्छ हैन. तपाई आफ्नो लाइफमा पनि हेर्नुस्, तपाईले त्यो मोमेन्टमा 5 देखि 13 भित्रमा जे पनि सिक्नु भएको छ, जे पनि तपाईले बुझ्नु भएको छ, त्यसको आधारमा तपाई लाइफ बाँच्दै हुनुहुन्छ. यु क्यान चेक फर योरसेल्फ, यु क्यान चेक फर योर हस्बैंड हैन. एभ्रीबडी इज लाइक लिभिङ देयर लाइफ, अनि त्यो कन्सेप्ट चेन्ज गर्न सकिँदैन. So definitely at this time this is the best time. And तपाईको त 3 वर्षको उमेर भन्दै हुनुहुन्छ. So up to 5 year हैन, 5 वर्षसम्म you have to like treat him like a राजकुमार, एकदम माया गरेर एकदम माया गर्नुपर्छ. र 5 देखि you have to put that kid in very much discipline हैन. So एकदम डिसिप्लिनमा तपाईले राख्नुपर्ने हुन्छ. भनेको मतलब कडा गर्ने होइन कि उसलाई प्रिन्सिपल, लाइफको प्रिन्सिपलहरु सिकाउनु पर्ने हुन्छ हैन. र त्यो बच्चाले नबुझ्न सक्छ, नो प्रब्लम हैन, नबुझ्न सक्छ, नो प्रब्लम हैन, तर स्टिल हैन दैट प्रिन्सिपल रिमेन्स इन द संस्कार, अनि जसले चाहिँ उसको लाइफ बनाएको हुन्छ हैन. सो ओके, सो भनौं न त्यस्तै कारणले गर्दाखेरि you have to give him like very proper I mean guidance हैन, being a mother, proper guidance. And don't worry हैन, त्यो प्रिन्सिपल यदि तपाईले एस्टाब्लिश गर्न सक्नुभयो भने उसले त्यो प्रिन्सिपल युज गरेर हैन बाँकी भोलि संसारसँग, जुन भौतिक संसारसँग उसले लड्न सक्छ र उनीहरुलाई पनि उल्टो कन्भिन्स गर्न सक्छ. ओके, सो फ्रान्समा आई विल टेल यु लाइक एक्सपिरियन्स भएको थियो. फ्रान्समा पनि गुरुकुल खोलिएको थियो प्रभुपादकै टाइममा हैन. प्रभुपाद पछि प्रभुपादको डिसाइपलहरुले चाहिँ गुरुकुल खोल्नु भएको थियो र त्यसमा अबाउट 20 चिल्ड्रेनहरु थियो, 20 जना जति बच्चाहरु थियो. र उहाँहरुले चाहिँ त्यो सानै बेलादेखि हैन उहाँले ट्रेनिङ दिनुभयो र अराउन्ड 18 हैन, जब 18 वर्षको उमेर भइसकेपछि अल अफ देम लेफ्ट हैन. सबैजनाले कृष्ण कन्सियस छोडेर चाहिँ भौतिक संसारमा एन्ट्री मार्नु हैन, किनभने द होल हैन फ्रान्सको जुन एन्भाइरनमेन्ट छ द्याट इज मटेरियलिस्टिक वर्ल्ड हैन. सो जानुभयो र जो उहाँको मातापिताहरु छ, जो गुरुकुलको टिचरहरु छ, उहाँहरु सबैजना निराश भयो. ओहो, हाम्रो यत्रो वर्षको मेहनत हैन, वी थट हामीले चाहिँ उनीहरुलाई बच्चा बेलादेखि जुन कृष्ण कन्सियसनेस दियौं हैन, त्यो काम लागेन. सो कोही जानुहुन्थ्यो डिस्को गए, कोही पब गए, कोही कहाँ गए, कोही के काम गर्न गए, कोही संसार घुम्न गए, कोही बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाए, सबै गरे. तर अमेजिङ थिङ हैन, त्यो जुन फ्रेन्च डिभोटीले मलाई यो सुनाउनु भएको थियो हैन, प्रभुपाद डिसाइपल, उहाँले चाहिँ के भन्नु भने अमेजिङ थिङ ह्यापन हैन. आफ्टर फ्यु इयर्स हैन, आफ्टर फ्यु इयर्स 100% अफ देम 20 जना दे केम ब्याक टु कृष्ण कन्सियसनेस. इस्कनमा फेरि फिर्ता आउनुभयो. एन्ड वाइ? बिकज दे रियलाइज दिस वर्ल्ड इज बेकार हैन, किन उहाँहरुसँग त्यो प्रिन्सिपल थियो, नलेज थियो नि. त्यो नलेज भएको कारणले गर्दाखेरि फ्यु इयर्स हैन, बिकज अफ देयर हैन, आई मिन यो वर्ल्डको एकछिनको हैन टेम्पररी चमक झमक हुन्छ नि, त्यसको कारणले गर्दाखेरि चाहिँ हैन दे वेन्ट हैन, अलिकति एकछिन रमझम गर्यो जस्तो लाग्यो, यसो हेर्यो, न रसै आएन त्यसमा. बिकज दे अलरेडी नो दिस, यो हो धोकाको संसार, कृष्ण भुल्नु नै बेकार. सो 100% 20 मा 20 जना दे केम ब्याक टु कृष्ण कन्सियसनेस, इभन मोर स्ट्रङ्गर, फर्म रूपमा फर्किनु भयो. सो डेफिनेटली हैन, कृष्णले पनि भगवत गीतामा भन्नुहुन्छ कि देयर इज नो लस इन कृष्ण कन्सियसनेस. उसले सिकेको कुनै पनि कुरामा देयर इज नो लस. आई विल टेल यु अनदर थिङ हैन, बीइङ योर मदर हैन, जुन राधिका रमन प्रभु भनेर हुनुहुन्छ हैन, अहिले चाहिँ इस्कनको वान अफ द मोस्ट इन्टेलेक्चुअल डिभोटीमा उहाँ हुनुहुन्छ. डेफिनेटली उहाँले संसारको 3वटा युनिभर्सिटीमा, अमेरिकाको ओल्डेस्ट युनिभर्सिटी, अक्सफोर्ड युनिभर्सिटी, बेल्जियममा युनिभर्सिटी र इन्डियाको वान अफ द युनिभर्सिटीमा उहाँले चाहिँ रिलिजियस स्टडिजहरु पढाउनुहुन्छ.
सो उहाँको मातापिता पनि हैन उहाँले मैले आई थिंक आई टोल्ड दिस थिङ इन प्रिभियस क्लासेस न एनीवे हैन सो उहाँको नाम रवि थियो पहिला उहाँहरु दुईजना दाजुभाइ हैन सो यो रविलाई चाहिँ हैन उहाँ राधिका रमन प्रभुले आफ्नो कुराहरु बताउनुहुन्छ कि सानो बेलादेखि उहाँलाई होम स्कुलिङ गर्नुहुन्छ हैन अराउन्ड भनौं न कति 7 कति क्लास पुगेपछि उहाँलाई स्कुल जान दिनुहुन्न किनभने अमेरिकामा बोइसमा उहाँहरु हुनुहुन्छ र त्यसमा चाहिँ पिताजी र आमा र बुवा उहाँहरु इन्डियन ब्याकग्राउन्डबाट हुनुहुन्छ र उहाँहरुलाई थाहा थियो कि बच्चाहरुलाई संस्कार दिन एकदम जरुरी छ तर के गर्ने अमेरिकामा हैन छोराछोरीलाई पढाउन महँगो छ र त्यो महँगो भएको कारणले गर्दाखेरि हैन त्यो युनिभर्सिटी पठाउनलाई दुवैजना काम गर्नुपर्ने हुन्थ्यो आमा बुवा तर हैन उहाँहरुले चाहिँ के डिसाइड गर्नुहुन्छ हैन एकजनाले कमाउने बुवाले कमाउने र उनीहरुलाई स्कुल नपठाउने पैसा बचिहाल्यो अनि के गर्ने घरमा आमाले करिकुलम ल्याएर आमाले पढाउने बुवा कमाएर ल्याउने घरमा बसेर बुवा हैन छोराछोराहरुलाई हुर्काउने र उहाँहरुलाई पढाउने चाहिँ आमाको काम भनेर भन्नुहुन्छ सो आमाले के गर्नुहुन्छ अमेरिकन सिस्टम अनुसार अमेरिकन करिकुलम लिएर बुक्सहरु सबै लिएर आउनुहुन्छ र तर त्यसको साथसाथै मेजर स्टडी चाहिँ के हुन्थ्यो श्रीमद् भागवतमको हुन्थ्यो हैन श्रीमद् भागवतमको हुन्थ्यो र त्यो बच्चाहरुलाई उहाँले पढाउनुहुन्थ्यो र आमाले के सोच्नुहुन्थ्यो यो बच्चाहरुलाई हैन बुझ्छ कि बुझ्दैन मैले नै बुझ्दैन यो बच्चाहरुले बुझ्छ कि बुझ्दैन एनीवे भनेर पढाउनुहुन्थ्यो न अचम्मको कुरो के भयो 13 वर्षको उमेरमा जब हैन यो रविलाई हैन युनिभर्सिटी लिएर गयो त्यहाँको प्रोफेसरलाई सोध्दाखेरि प्रोफेसरले होम स्कुलिङ गर्छ भनेर उहाँको पिताजीले भनेपछि प्रोफेसरले गाली गर्नुहुन्छ छोराको भविष्य तिमीले बर्बाद गर्न लाग्छौ तिमीले के हुन्छ यो भन्दा नो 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 माई सन इज भेरी ट्यालेन्टेड यु क्यान चेक हिम र चेक गरेर 13 वर्षको उमेरमा चेक गरेर हेर्दाखेरि उहाँले मास्टर्स लेभलको हैन प्रब्लम्सहरु म्याथमेटिक प्रब्लम्सहरु पनि सल्भ गरेर देखाइदिनुहुन्छ र उहाँलाई प्रश्न गरिन्छ त्यो हैन प्रोफेसरले हाउ डु यु सल्भ दिस भन्दाखेरि हैन अनि वेयर डु यु गेट अल दिस लाइक एनालाइटिकल पावर भन्दाखेरि उहाँले के भन्नुहुन्छ आई रिड श्रील प्रभुपाद's बुक आई रिड श्रीमद् भागवतम भन्नुहुन्छ सो प्रभुपादको बुक्स हैन ले मेन हैन यो कृष्ण कन्सियसनेस बुक्सहरुले के गर्छ भन्दाखेरि तपाईको इन्टेलेक्ट हैन तपाईको बुद्धि विवेक भन्छ नि इन्टेलेक्ट हैन तपाईको इन्टेलेक्टलाई चाहिँ एकदम शार्पन गरिदिन्छ र त्यो हुनाछ तपाईको एनालाइटिकल पावर प्रब्लम सल्भिङ पावरहरु सबै एकदम तेज हुन्छ हैन सो व्हाट टु योर किड्स हैन अब तपाईको छोरा त कति 3 वर्षको उमेर भयो भन्दैछ 3 वर्षको उमेरमा डेफिनेटली हैन श्रीमद् भागवतमको त टाइम भएको छैन अलिकति एज हुनुपर्छ त्यो भन्दा अगाडि तपाईले के गर्न सक्नुहुन्छ कृष्ण बुक हैन प्रभुपादले जुन श्रीमद् भागवतमको क्यान्टो 10 छ नि क्यान्टो 10 लाई नै सिम्प्लिफाइड भर्जनमा कृष्ण बुक भनेर कृष्ण सुप्रिम पर्सनालिटी गॉड भनेर बुकै अलग्गै छ कृष्ण बुक भन्छ हामी त्यसलाई त्यो कृष्ण बुक ल्याएर तपाईले छोटो छोटो हैन 1 पेज 2 पेज 3 पेज बढीमा त्यसको कथाहरु छोटो छोटो कथाहरु 90 स्टोरीजहरु हैन कृष्णको बारेमा छ सो जुन उहाँ तपाईको छोराले तपाईलाई प्रश्न गर्दै हुनुहुन्छ वेयर इज हैन यशोदा मामु नन्द महाराज all these questions are answered in that book so हैन even before like bedtime story भने जस्तै हैन you can tell your son before he sleeps so that in his dream also you will see like Kṛṣṇa or somebody with good mood he will sleep no you can do that and believe me they love it this Kṛṣṇa book like these kids they love it and you'll also get to know Kṛṣṇa and your child will also get to know Kṛṣṇa and believe me your kid will never forget Kṛṣṇa in his life never forget nobody can take away Kṛṣṇa consciousness from your child all those people who are challenging around you they cannot take Kṛṣṇa consciousness okay let them challenge no problem let them do whatever but you as a mother you do your duty तपाईले आफ्नो बच्चालाई चाहिँ you give him Kṛṣṇa book in the beginning and later on Srimad Bhagavatam and your child will be such an intellectual person okay so thank you very much so definitely there are like many more parents who have like this amazing this kind of like experiences and I'm sure just because you are a Vaishnavi now and you are like chanting 16 rounds reading Srila Prabhupada books and following Vaishnav culture definitely your child will become like a lot better than you and you will be very proud of him so thank you very much so जुन प्रजापतिजीले पनि यहाँ प्रश्न गर्नुभएको छ यो सृष्टि पहिला शून्य थियो पछि भगवानले प्राणीको सृष्टि गर्नुभयो my question is भगवानले सृष्टि किन रच्नु भएको well because you are talking हैन तपाईले भन्न खोज्नु भएको यो भौतिक संसारको सृष्टि किन भयो भन्नु भएको हैन यो भौतिक संसार त बनाएको कारण नै हाम्रो लागि because we wanted हामीहरु
यो संसारमा आउन चाहेको कारणले गर्दाखेरि चाहिँ भगवानले यो संसार बनाउनु परेको हैन। किन भन्दाखेरि हामीहरू मास्टर मेन्टालिटीको भयो हामीहरू हैन। हामीहरू मालिक बन्न चाहन्छौँ। भगवान मालिक हुनुहुन्छ तर होइन होइन भगवान मात्र किन भन्ने हैन, हामी पनि भन्ने हैन भन्ने हाम्रो जुन मेन्टालिटी छ त्यो मेन्टालिटी पुरा गर्नको लागि यो संसार सृष्टि गरिदिनु भएको हैन। भगवान त चाहनुहुन्न हैन यो संसारमा हैन हामी आओस् र हामीहरू यो संसारमा आएर दुःख पाओस् भन्ने चाहनुहुन्न भगवान। भगवान त के चाहनुहुन्छ, हामी सबै वैकुण्ठमा फर्कोस् भन्ने चाहनुहुन्छ हैन। तर हैन हैन भगवान हामी जाने हैन, हामीलाई भगवान सगवान चाहिँदैन। हामी मै खाउँ मै लाउँ सुख सब मै गर्छु, म मोज गर्छु, आई डोन्ट निड गड भन्नेहरू हामीहरू म्याक्सिमम हैन मान्छे लिभिङ एन्टिटी भएको कारणले गर्दाखेरि भगवानले यो संसार बनाइदिनु भयो जसमा वी क्यान थिङ्क, वी क्यान फिल द्याट वी आर द लर्ड हैन। केही समयको लागि हामीहरू सोच्न सक्छौँ, फिल गर्न सक्छौँ कि आई एम द बस हैन। त्यही भएर हामी हेर्नु न एकअर्कासँग झगडा गर्छौँ। माई आइडिया इज बेटर, मैले भनेको जस्तो हुनुपर्छ, मैले भनेको जस्तो कमाइ हुनुपर्छ, मैले भनेको जस्तो मी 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 नो, सो लाइक द्याट। सो डेफिनेटली हैन दिस वर्ल्ड इज लाइक not हैन डिजाइन बाई गड बाई हिज ओन हैन। एकदम रमाइलो लागेर हामीलाई एकदम दुःख बनाउनको लागि हैन वी चोज एन्ड गड इज जस्ट फेसिलिटेटिङ। नाउ द बेस्ट पार्ट इज हैन गड इज सो कम्प्यासनेट हैन। भगवान यति कम्प्यासनेट हुनुहुन्छ कि इभन दो वी कम टु दिस वर्ल्ड विथ मास्टर मेन्टालिटी हैन, थिङ्किङ द्याट आई विल लर्ड ओभर दिस मटेरियल वर्ल्ड भनेर आउँछ र दुःख पाउँछ। भगवानले हैन यस्तो किसिमको हामीलाई फेसिलिटी दिनुहुन्छ कि जसले गर्दाखेरि चाहिँ हामीहरू यो संसारबाट निस्किनको लागि हैन भगवानले सबै फेसिलिटीहरू प्रोसेसहरू दिनुहुन्छ। ओके, सो थ्याङ्क यू जुनजी, तपाईँले प्रश्न गर्नुभयो, एकदम रमाइलो स्विट प्रश्न थियो हैन। दिलीप कुमारजीले यहाँ सोध्नु भएको छ हैन। दिलीप कुमार हाम्रो मुभीको हिरो त हैन है। दिलीप कुमारजीले प्रश्न गर्नुभएको छ, हामीले जप गर्ने क्रममा नामाभासको अवस्थामा पुग्नुभन्दा अगाडि जुन अपराध हुन्छ त्यसको कुनै दोष लाग्छ कि लाग्दैन र हाम्रो जप कुन अवस्थामा छ भनेर कसरी थाहा पाउने होला? ओके, सो नाम अपराध स्टेज हैन, नाम जप गर्दाखेरिको 3टा स्टेज हुन्छ, नाम अपराध, नामाभास, शुद्ध नाम। सो शुद्ध नाम इज आवर टार्गेट हैन। हामी शुद्ध नाममा जान चाहन्छौँ र नाम अपराध स्टेज किन दिएको भन्दाखेरि डेफिनेटली कृष्ण नोज हाम्रो मन चञ्चल छ र मन चञ्चल भएको कारणले गर्दाखेरि हामीले जुन सुरुमा जप गर्ने जुन छ हाम्रो एटेन्टिभ हुँदैन। भनेको मतलब हामी जप गरिरहेको छौँ, हाम्रो दिमागमा अनेक कुराहरू घुमिरहेको हुन्छ, द्याट इज नामाभास स्टेज। भनेको नाम पुरुषलाई बोलाउने, नाम पुरुष अगाडि आएर बस्नुहुन्छ, हामीले वास्ता नगर्ने, उहाँलाई अर्कै कुराबारे सोचेर बस्ने हैन। सो यस्तो मेन्टालिटीलाई चाहिँ हैन नाम अपराध स्टेज भन्छौँ। तर नाम अपराध स्टेजमा हैन वी आर नट सपोज टु स्टे फर लङ टाइम हैन, द्याट इज ओन्ली फर द बिगिनिङ स्टेज हैन। अनि नामाभास स्टेज चाहिँ के हुन्छ भन्दाखेरि हैन नाउ वी नो द्याट आवर माइन्ड इज गोइङ अराउन्ड एन्ड वी पुल आवर माइन्ड ब्याक हैन। सो तपाईँले सोध्नुभयो कि नाम अपराध भनेको कुन स्टेज हो भने कसरी थाहा पाउने भन्दाखेरि हामी जप गरिरहेछौँ, स्वरमाला जप गर्छौँ, 2 घन्टा लाग्छ, त्यो 2 घन्टामा नाम जप गरेकै याद छैन, हामी नाना थरीको फिल्म बनाएर बसिरहेको हुन्छ दिमागमा टन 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 गरेर, अनि जप सकेकै थाहा हुन्छ, यसो हेऱ्यो स्वरमाला त सकेछ ल, हरे कृष्ण भने माला निकालेर, द्याट इज नाम अपराध स्टेज। नाउ शुद्ध नाम भनेको कस्तो स्टेज, नामाभास भनेको कस्तो स्टेज हो भन्दाखेरि तपाईँको एकदम प्र्याक्टिकल वेमा भन्ने हो भने हैन जप गर्नुहुन्छ, मन चञ्चल छ, मन भाग्छ, तर कहाँ म यो सोचिरहेको, म त जप गरिरहेको छु, हरे कृष्ण हरे के फेरि कन्सन्ट्रेट गर्नुहुन्छ हैन, कन्सन्ट्रेट गर्नुहुन्छ, फेरि एकछिनपछि फेरि माइन्ड फेरि भाग्छ र फेरि माइन्ड भाग्यो भने फेरि समातेर फेरि माइन्डलाई फेरि जपमा फोकस गराउनुहुन्छ। दिस इज कल्ड नामाभास स्टेज हैन, नामाभास स्टेज। र शुद्ध नाममा के हुन्छ, माइन्ड स्टार्ट्स टु च्यान्ट हैन, मनले नै जप गर्न थाल्छ। त्यसपछि तपाईँको इनकेस सेन्सेसहरू यताउति गयो भने मनले जप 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 गर, हरे कृष्ण, माइन्ड इज कम्प्लिटली फोकस्ड इन द नेम। ओके, सो दिज आर द 3 स्टेजेस। ओके, थ्याङ्क यू भेरी मच। ओके, शान्ति अधिकारीजीले पनि यहाँ प्रश्न गर्नुभएको छ, वाट इज द मिनिङ अफ निराकार हैन, कुड यु एक्सप्लेन? निराकार भनेको नो आकार हैन, भगवानको जुन हैन आकार छैन भन्ने, भगवानको ब्रह्म एस्पेक्ट हैन। ब्रह्म भनेको भगवानको एनर्जी हैन, भगवान लाइटको रूपमा तपाईँले हैन भगवानलाई पर्सिभ गर्ने हैन, भगवानलाई तपाईँले देख्ने हैन, भगवानलाई पर्सिभ गर्ने भनौँ न हैन, भगवानलाई पर्सिभ गर्ने जुन स्टेज छ त्यसलाई निराकार स्टेज भन्छ। र निराकार स्टेज भनेको चाहिँ विच इज नट कम्प्लिट
It's a partial form of the Lord. And Nirakarko हामीले साक्षात्कार गर्नु भनेको पनि it's a partial realization of God. And that's why Nirakar is not good. And Nirakar त्यसपछि next is localized form मा हैन परमात्माको रूपमा आउनुहुन्छ भगवान र परमात्माको रूपमा पनि तपाईले भगवानलाई रियलाइज गर्नु भने that is still incomplete. हैन किन भन्दाखेरि परमात्मा एक क्षीरोदक्षाय विष्णु मात्रै हुनुहुन्छ. And there is Garbhodakshay Vishnu, there is Mahavishnu, there is Narayan, there is like Chaturbhyuha, there is like Balaram, Kṛṣṇa, and other aspects of Kṛṣṇa also. And so the most complete aspect of God realization is Bhagavan realization. And Brahmeti, Paramatmeti, Bhagavaniti. You think that is Brahma and Paramatma, they are like partial realization of Bhagavan ko say most complete. Okay, so Nirakar is not recommended. Nirakar. Okay, so there is the last question here. How to get rid of our emotional pain? And how to get rid of emotional pain? And by seeing the world from the level of intelligence. And Atma ko level out of the world by even your world by sharpening your intelligence, you can get rid of emotional pain. Emotional pain, emotional happiness, joy pani. And action falano jityo cup diyo okay, that's momentary. हेर्नुस् न हामीहरु मेहनत गरे जस्तै म इन्जिनियरिङ पढ्ने पुरै मेहनत गरेर पढ्ने 4 वर्ष 4 इयर्स ब्याचलर यस्तो गाह्रो भएको थियो नि हैन जाँच आउँथ्यो यो गर्थ्यो हैन के नहोला जस्तो जब अनि डिग्री हातमा पर्यो ल डिग्री हातमा पर्यो अब के त व्हाट नेक्स्ट हैन जब खोज्न जाऊ हैन द स्ट्रगल इज स्टिल देयर सो इवन द जोय इज लाइक आई मीन पेनफुल जोय इज अल्सो पेनफुल हैन अब सरो त पेनफुल भइहाल्यो and in material world everything is temporary and so to understand this you have to have brain and you have to have intelligence and so intelligence your mind le ta kamai gardaina mind is just like feeling thinking willing and you cheez matra garcha tara life ma proper ke ho I mean am I getting this pain is this real pain and so your sano घाउ भएको हुन्छ and why राति राको हैन कोरोना भाइरस आइराछ okay fine what is the problem त्यसमा आतिनु पर्ने कुरो के छ हैन त्यो सबै फिल गर्नको लागि इन्टेलिजेन्स चाहिन्छ हैन र इन्टेलिजेन्स आइसकेपछि तपाईको कस्तो खालको फिलिङ हुन्छ इमोसन्सहरु कसरी हैन तपाईहरुको कन्ट्रोलमा आउँछ जस्ट आई विल गिभ यु एक्जाम्पल हैन फर एक्जाम्पल जस्तै हैन तपाई बसको लागि कुर्नुहुन्छ लोकल बसको लागि नि हैन बस स्टपमा जानुहुन्छ अनि घडी हेर्नुहुन्छ बस आएको छ नि बस जब बस आउँछ नि तब यु विल बी ह्यापी हैन ओ बस आयो भनेर कुरा हैन बसमा जानुहुन्छ हैन बस्नुहुन्छ स्पेशली नेपाल बस माइक्रोमा बसमा हैन मान्छेहरु कोच्छ यस्तो कोच्छ फेरि गनाउँछ भने अब त्यही अघि त्यो बस आयो भनेर खुसी भएको बस अब त्यो बस भित्र अब कहिले निस्क्यौं कहिले बाहिर निस्क्यौं जस्तो हुन्छ नो यु मस्ट हेभ एक्सपीरियन्स दिस हैन सो बसबाट कहिले बाहिर जाउँ दिस इज द मेन्टालिटी वी हेभ हैन अघिसम्म त्यही बस कस्तो त्यस्तै गरेर मोबाइल फोन हैन सुरुमा त्यही मोबाइल फोन नयाँ आउँदाखेरि कति मन पर्छ ओहो मेरो नयाँ फोन कति बयान हुन्छ त्यसमा हैन सो अनि आफ्टर 6 मन्थ थोत्रो फोन हैन चेन्ज गर्नु पर्यो थोत्रो सी इभन रिलेशनशिप्स आर लाइक दैट even the situations तपाईलाई जुन इमोशनल पेन दिने सिचुएशन्स आर अल्सो लाइक दैट हैन तपाई आफै सोच्नुस् लाइफमा कति मोमेन्टहरु दुखी मोमेन्ट आएर त्यो दुखी मोमेन्टमा यु थट लाइक ओ माय गॉड लाइफ इज गोइङ टु एन्ड हैन र त्यस्तो दुखी मोमेन्ट कति पास गर्नु भइसक्यो तपाईले how many moments have like you have passed and it's gone it doesn't make sense हैन सो त्यो सिचुएसनमा टु गेट अफेक्टेड ब्याडली टु द म्याक्सिमम लिमिटमा हैन तपाई अफेक्ट हुनु भनेको इट्स लाइक नट अ प्रपर थिङ and not a बुद्धिमान thing and so त्यही भएर यो इन्टेलिजेन्ट थिङ नभएकोले गर्दाखेरि हैन इन्टेलिजेन्स बढाउनु नै हाम्रो छ नि लाइफको हैन वान अफ द बिगेस्ट अचिभमेन्ट हुन्छ ओके एन्ड बुद्धि बढाउने बेस्ट वे इज कृष्ण कन्सियस प्रोसेस हैन कृष्ण कन्सियसनेसलाई हैन योगामा भन्ने हो भने बुद्धि योगा भनेर भन्छ हैन भक्ति योगा इज अल्सो कल्ड बुद्धि योगा बिकज इन कृष्ण कन्सियसनेस वी शार्पन इन्टेलिजेन्स अनि इन्टेलिजेन्स शार्प हुँदै गइसकेपछि जुन माइन्डले देखाउने जुन इमोसन छ चाहे त्यो हैन प्लेजरको इमोसन होस् या हैन पेनफुल इमोसन होस् बोथ डज नट हैन इट्स नट गोइङ टु अफेक्ट यु हैन सो दिस इज व्हाट आई एम सेइङ हैन आई फिल लाइक भित्रबाट एउटा एकदम ब्लिस हुन्छ एकदम आनन्द हुन्छ एउटा डिस्कनेक्सन हुन्छ यो वर्ल्डसँग हैन अनि यो एक्सटर्नली आउने जुन पेनहरु छ इमोसनल पेन्सहरु and it's not going to like I mean really and sometimes because of your karma sanskar you still become the victim of that and the next moment intelligence starts working you are like I mean most happy person okay so thank you very much Shobhaji
So I think this is all. These are all questions here. Thank you very much. We'll continue tomorrow, and from tomorrow we'll start like 7 days course. Hope you are excited. I'm also very excited to see you in the class. 12:30 Nepali time, 12:30 to 2:30. Hare Krishna. Thank you very much. Srila Prabhupada ki jai. Ananta Koti Vaishnava Vrinda ki jai. Nitai Gaur Premanande Hari Hari.